Jai Masih. It is my great joy to see all of you today. आजको दिन तपाईहरु सबैजनालाई देख्न पाउनु मेरो लागि बडो आनन्दको विषय हो And I'm sure all of you are very happy to be in the house of the Lord today. अनि म विश्वास गर्छु कि तपाईहरु सबैजना परमेश्वरको घरानामा आजको दिन हुन पाउँदा तपाईहरु पनि खुसी हुनुहुन्छ Gusi cho? China. China. Cho? Kati cho? Amen. When you come into the house of the Lord, जब हामी परमेश्वरको घरमा आउँछौं you should always be full of joy. हामी परमेश्वरको आनन्दले भरिएको हुनुपर्छ Amen. Because the Bible says, किनकि बाइबलले भन्छ when you enter into the courts, जब तपाईं बाहिर प्राङ्गणमा हिँड्दै you should हुनुहुन्छ be full of thanksgiving and praise. बडो धन्यवादी अनि प्रशंसाको साथमा हामी बस्नुपर्छ When you are leaving your house, you may be full of sorrow. सायद तपाईं घरबाट तपाईले आफ्नो घरलाई छोड्दै गर्दा तपाईको मनमा एकदमै दुःखी भएर निस्किनु But भएको थियो before होला you step into your church, तर जसै तपाईं तपाईको मण्डली भित्र पस्नुहुन्छ all the sorrows you must put outside. त्यो जम्मै दुःखहरु तपाईले बाहिरै बिर्सिराख्नुपर्छ And you enter the house of God with praise. तपाईं बडो परमेश्वरलाई धन्यवाद अनि प्रशंसा दिँदै उहाँको भवनमा पस्न जरुरी Then छ God will embrace you. अनि परमेश्वर तपाईलाई अँगाल्नुहुन्छ Then all the angels will be joyful with you. अनि तपाईसँगै स्वर्गदूतहरु पनि रमाउन लाग्छन् If you come to the house of God with a long face, यदि तपाई अनुहार एकदमै फुस्रो अँध्यारो बनाएर परमेश्वरको घरमा आउनुभयो भने of great sorrow, बडो दुःखी भएर when the angels look at you, अनि जब स्वर्गदूतले तपाईलाई यसो हेर्छन् they'll all run away. उनीहरु सबैजना भाग्छन् You know why? तपाईलाई थाहा छ किन Because there is no sorrow in heaven. किनकि स्वर्गमा दुःख छैन All the angels are always full of joy. किनकि स्वर्गदूतहरु सम्पूर्ण जहिले पनि आनन्दले भरिएका So their हुन्छन् faces are always full of smile. अनि उनीहरुको अनुहार चाहिँ जहिले पनि मुस्कान भरिएको हुन्छ So when they see your sorrowful face, जसै उनीहरुले तपाईको दुःखले भरिएको अनुहार देख्छन् they will think that you have come to the wrong place. उनीहरुले के सम्झिन्छन् भने तपाई गलत जग्गामा हुनुहुन्छ होइन हो? हो Oh, so you come to the house of God, जब परमेश्वरको घरमा आउनुहुन्छ you must be joyful. तपाई आनन्दले भरिएको व्यक्ति हुनुपर्छ Amen. आमेन I still see some very sorrowful faces here. अनि कतिजनाको अनुहारमा एकदमै दुखी नै देखिरहेको छ यति बेला पनि Okay, give me a big smile. मज्जाले हाँसिदिनुहोस् मलाई हेरेर Ah, very good. Now you all are smiling, more beautiful like the KFC grandfather. केएफसी को त्यो बाजेको नक्सा भन्दा बडो खुसी तपाईहरु देखिँदै Have you हुनुहुन्छ seen the KFC baje? केएफसी को बाजे देख्नु भएको छ KFC baje always a beautiful big smile. बाजेको अनुहार जहिले पनि खुसीले भरिएको देखिन्छ When I mention KFC, all of you are full of smile. अनि मैले केएफसी भन्दै गर्दा तपाईको अनुहार एकदमै उज्यालो भयो खुसी भयो You, of all the Christians, you are very, very blessed. जम्मै इसाईहरुमध्ये तपाईहरु चाहिँ एकदमै आशिषित हुनुहुन्छ है You know why? किन When you come to your church, तपाईको चर्च भित्र पस्दै गर्दा आउँदै you गर्दा smell KFC and you come up. तपाईले केएफसी को सुवासनालाई नाकमा लिँदै भित्र बस्नुहुन्छ Amen. होइन हो? So all the way from the ground floor to the third floor, तल मुनिदेखि लिएर माथि तेस्रो तलासम्म आइपुग्दा your nose is filled with KFC. तपाईको नाक चाहिँ केएफसी को सुवासनाले भरिएको हुन्छ Then when you come into the church, जब तपाई चर्चमा पस्नुहुन्छ when you're closing your eyes to pray, तपाईको आँखा प्रार्थना गर्नलाई तपाईले बन्द गर्नुहुन्छ KFC goes before your eyes. तपाईको आँखा अगाडि केएफसी आउँछ And you're praying in your heart, अनि तपाईको मन दुख्न लाग्छ त्यसबेला Prabhu, प्रभु when pastor will stop preaching, पास्टरले कहिले सक्ला we can go down to KFC to eat. हामी छिटो छिटो झरेर तर केएफसी खाऊ Do you do that? के त्यसो गर्नुहुन्छ No, you should not do that. La. तपाईले त्यसो गर्नु हुँदैन है After 5 years, I was in Kalimpong last week. 5 वर्षको अन्तरालको बादमा गत हप्ता म कालिम्पोङमा थिएँ How many of you from Kalimpong? तपाईहरु मध्ये कतिजना कालिम्पोङबाट हुनुहुन्छ हात उठाइदिनुहोस् Oh, many people. धेरै नै हुनुहुँदो रहेछ When I first came to Kalimpong in 1986, जब 1986 सालमा म कालिम्पोङमा पहिलो पटक आएँ Kalimpong was just like a small village. कालिम्पोङ चाहिँ त्यति बेला एउटा सानो गाउँ जस्तो मात्रै थियो And our dear daughter studied in Kalimpong. अनि हाम्रो यो छोरी कालिम्पोङमा उहाँ पढ्नु भएको I हो think when you studied there, it must be worse than a village. यस Oh, no. Now you go, you won't recognize Kalimpong. यस So, it was like that. अनि एकदमै त्यस्तै थियो त्यति बेला So now when I went to Kalimpong, यो पालि जब म गएँ I couldn't recognize Kalimpong. मैले कालिम्पोङलाई चिन्न मलाई गाह्रो पर्यो Kalimpong is becoming like Chennai. कालिम्पोङ त ठुलो भएछ चेन्नई जस्तै भएछ You know who greeted me first when I entered Kalimpong? जब म कालिम्पोङमा पुगेँ कसले चाहिँ सबैभन्दा पहिला मलाई अभिवादन गर्नुभयो थाहा छ KFC. Oh. केएफसी रहेछ KFC was the first dokan to welcome me. पहिलो दोकान चाहिँ केएफसी नै मैले भेटाएँ जसले मलाई स्वागत गरिराखेको Then थियो was Domino Pizza. अनि त्यसपछि एउटा डोमिनोजको पिज्जा रहेछ Oh, Kalimpong has become so modern now. कालिम्पोङ चाहिँ एकदमै मोडर्न भइराखेको देखेँ मैले So if you come to Kalimpong, यदि तपाईँ कालिम्पोङमा आउनुभयो भने you won't miss Chennai. अब तपाईँले चेन्नईलाई मिस गर्नुहुन्न Because there's KFC downstairs. किनभने जसै यहाँनिर केएफसी तपाईँले भेटाउनुहुन्छ Mati pani KFC chop. माथि पनि केएफसी Paharko mati KFC chop. पहाडमा पनि केएफसी छ So you'll be at home anywhere. जहाँ जाँदा पनि तपाईँलाई म घरमै छु जस्तो लाग्छ Our God is good God. हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ Amen. आमेन And we have gathered here on a very, very important day. हामी आजको दिन एउटा विशेष दिनमा यहाँनिर हामी भेला भएका छौँ So let us all arise for a word of prayer. हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ प्रार्थनाको निम्ति Now,
Let's close our eyes. हाम्रो आँखालाई हामी यसबेला बन्द गर्नेछौँ। But I don't want you to imagine KFC. म तपाईँहरूले KFC लाई कल्पना गर्नुहोस् भन्दिनँ है। Huncha la? Huncha? No KFC. KFC होइन। Only think about the Lord Jesus. प्रभु येशू ख्रीष्टको बारेमा मात्रै सोच्नुहोस् After यसबेला। I say Amen, जसै म आमेन भन्छु, not now. After I say Amen, जसै म आमेन भन्छु, then you can think about KFC. त्यति बेला तपाईँले KFC सम्झन सक्नुहुन्छ। From now till I say last Amen, अहिलेदेखि लिएर जसै म अन्तमा आमेन भन्छु, we are not going to think about anything else. हामी अरू कुनै पनि कुरालाई सम्झना गर्ने छैनौँ। We'll only look at the Lord Jesus. हामी केवल प्रभु येशू ख्रीष्टतर्फ हाम्रो नजरहरू उठाउने छौँ। Huncha? Okay, let's close our eyes. आफ्नो आँखालाई बन्द गरौँ। Our puja, Raj Pujari, Our Bhaja, Pavitra Jadi, Bhaja Yeshu, Mukti Data, Lift up your holy hands. Hallelujah. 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 Our most gracious, loving Heavenly Father and the Lord Jesus, हाम्रो अत्यन्त अनुग्रहकारी अति नै प्रिय परमेश्वर बुवा अनि प्रभु येशू ख्रीष्ट, we come before your holy presence in the name of our dear Lord Jesus Christ this evening. आजको साँझ तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा हामी यस बेला तपाईँको उपस्थितिमा आउँदछौँ। Lord, your children have been gathered in your holy place from the morning till now. प्रभु तपाईँका यी प्रिय छोराछोरीहरू आजको बिहानदेखि यस बेलासम्म तपाईँको यस भवनमा पसिआएका छन्। And they have gathered before your presence from last evening right up to now. हिजोको साँझदेखि लिएर अहिलेको यो समयसम्म उनीहरू तपाईँको लगातार उपस्थितिमा बसिराखेका छन्। They have gathered in this wonderful holy place to obey your command. यो बडो सुन्दर अनि पवित्र स्थानमा यी तपाईँका छोराछोरीहरू तपाईँको आज्ञालाई पालन गर्दै भेला भएका छन्। That is to celebrate your feast. यो चाहिँ तपाईँको पर्वलाई पालन गर्दै। Thank you, O Lord our God, धन्यवाद हे प्रभु हाम्रो परमेश्वर, for bringing us to celebrate another feast. हामीलाई फेरि पनि अर्को पर्वमा तपाईँले पालन गर्नलाई यसरी भेला गर्नुभएको लागि धन्यवाद। We stand before your presence on the fifth feast. हामी प्रभु तपाईँको उपस्थितिको अगाडिपट्टि यो पाँचौं पर्वमा उभिएका छौँ। Now we pray, Lord, अब हामी प्रार्थना गर्छौँ परमेश्वर, make your ways known to us. तपाईँको मार्गहरू हामीलाई जान्न दिनुहोस्। Make the reality of the feast be very real for us. यो चाड अनि पर्वहरूको वास्तविकता हाम्रो अगाडिपट्टि प्रभु तपाईँले खोलिदिनुहोस्। We are not hanging on to a tradition, हामी एउटा परम्परालाई पालन गर्नको लागि यहाँनिर आएका छैनौँ, but we celebrate the spirit of the tradition, अनि हामी कुनै पनि प्रकारले त्यो परम्पराको आत्मालाई पछ्याउँदै यहाँनिर आएका छैनौँ, the spirit of the festival. तर यस पर्वको जुन चाहिँ आत्मा छ। Thank you, wonderful Lord Jesus. धन्यवाद प्रभु येशू ख्रीष्ट अचम्मको जो We हुनुहुन्छ। invite your holy presence in our midst, Lord. हामी हजुरको पवित्र उपस्थितिलाई हाम्रो बीचमा निम्त्याउँछौँ। Now I ask you, Lord Jesus, अब म प्रार्थना गर्छु प्रिय प्रभु येशू, to look at each and every one of your sons and daughters, तपाईँको जम्मै प्रिय एक एकजना छोराछोरीलाई हेर्नुहोस्, from the youngest child to the oldest person. साना बाल बालिकाहरूदेखि लिएर बुढापाका सबैलाई Lay your blessing hands on each and every one of them. उनीहरू हरेक माथि तपाईँको आशीर्वादको हातलाई राखिदिनुहोस्। Whatever needs they may have in their lives, उनीहरूको जीवनमा जे पनि आवश्यकता छ प्रभु, whatever longings they may have in their lives, प्रभु उनीहरूको जीवनमा जे पनि प्रकारको खाँचो र आवश्यकता जे पनि छ, command your richest blessings upon them today. तपाईँको परिपूर्ण अनि धनाढ्य आशिष उनीहरूको जीवनमा आउनलाई आदेश दिनुहोस्। Thank you, Father. धन्यवाद पिता। Spirit of the living God, जीवित परमेश्वरको आत्मा open our hearts, हाम्रो हृदयलाई खोलिदिनुहोस्, open our ears. हाम्रो कानहरूलाई खोलिदिनुहोस्, Give us an understanding heart and a listening ear, हामीलाई समझले परिपूर्ण हृदय अनि सुन्ने कान दिनुहोस्, that we may hear what the Spirit of God will speak to the church today. ताकि हामी सुन्न पाऊँ कि आजको दिन परमेश्वरको आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। In the name of the Lord Jesus Christ we pray. प्रभु येशू ख्रीष्टको नाममा हामी यो प्रार्थनालाई माग्छौँ। Amen. आमेन। सबैजना बस्नुहोस्। मलाई कसैले पानी दिनुहोस् ल। So I greet you once again in the name of our wonderful Lord Jesus. प्रभु येशू ख्रीष्टको सामर्थ्य अनि शक्तिशाली नाममा म फेरि पनि एकचोटि तपाईहरु सबैलाई अभिवादन गर्छु। So we are gathered here to celebrate a feast of the Lord. हामी परमप्रभुको चाडहरुमध्ये एउटा चाडलाई मान्नको लागि आजको दिन यहाँनिर छौं। And I'm sure I don't need to go into the basics of this feast. अनि मलाई थाहा छ कि मैले तपाईलाई यो चाड किन हामीले मनाएको के हो भनिकन यसको आधारभूत शिक्षाहरुतर्फ हामी जाइराख्न जरुरत छैन। Because you have been celebrating this feast for several years. अनि कति सालदेखि भयो हामीले यो पर्वहरुलाई यो चाडलाई मनाउँदै आएको। And I'm sure Pastor Rohit Thapa has also already explained to you
what is the meaning of the Feast of Trumpets. अनि मलाई यो पनि विश्वास छ कि पास्टर रोहित थापाले तपाईँलाई अघिबाटै यो पर्वहरूको महत्त्वको बारेमा बताइराख्नु भएको छ। So I'm sure I don't need to repeat it again for you. अनि मलाई लाग्छ कि त्यो कुरोलाई घरिघरि दोहोऱ्याइरहनु आवश्यकता छैन। If I repeat it again, फेरि मैले यसलाई दोहोऱ्याएँ भनेदेखि then the trumpet will begin to look like KFC chicken. अनि यो जुन चाहिँ तुरही चाहिँ KFC को चिकन जस्तै देखिन जाला। So we will go to the another part of the Feast of the Trumpets. अनि हामी यो जुन चाहिँ तुरहीको पर्व छ, तुरहीको पर्वको एउटा अर्को भागलाई हामी आजको दिन हेर्न लागेका छौँ। One of the very important aspect of the Feast of Trumpet, तुरहीको पर्वको एउटा एकदमै अर्को र शक्तिशाली पक्ष चाहिँ not only the Feast of Trumpet, तुरहीको पर्व मात्र होइन, all the 7 feasts. जम्मै 7वटा चाड अथवा पर्वहरू When the people of God come before God to celebrate the feast, जब परमेश्वरका मानिसहरू उहाँको चाड अनि पर्व मनाउनका निम्ति उहाँको प्राङ्गणमा भेला हुन्छन्, the command of the Lord says, परम प्रभुको आदेश चाहिँ यस्तो छ, you should not come empty. तिमीहरू खाली हात आउनु हुँदैन, You must bring an offering. तिमीहरूले भेटीलाई लिएर आउनुपर्छ। So they brought an burnt offering. अनि यसरी उनीहरूले होम बलिहरूलाई लिएर आउँथे। Very specifically for the Feast of Trumpet, विशेष गरिकन तुरहीको चाडमा आउँदै गर्दा they need to bring 2 offerings. उनीहरूले 2 प्रकारको बलिलाई उनीहरूले लिएर आउनु पर्थ्यो। One is a burnt offering, एउटा चाहिँ होम बलि, one is a sin offering. अर्को चाहिँ पाप बलि। So now Jesus Christ has fulfilled all the sacrifices. अब प्रभु येशू ख्रीष्ट यो जम्मै बलिदानको कार्यलाई उहाँले आफ्नो जीवनमा पुरा गरिसक्नु भएको छ। So we don't bring any burnt offering. त्यसै कारणले गर्दाखेरि हामीलाई होम बलि ल्याउने जरुरत पर्दैन। But what do those sacrifices mean? तर त्यो बलिदानहरूले चाहिँ के चाहिँ संकेत गर्छ, के बुझाउँछ? A burnt offering. होम बलि Offering of yourself as a sacrifice to God. आफैलाई परमेश्वरको अगाडिपट्टि बलिको रूपमा भेटी चढाउनु। So at every celebration of the festival, हरेक चोटि चाड अनि पर्वलाई मनाउँदै गर्दा when you come before God, हामी परमेश्वरको अगाडि आउँछौँ। the first sacrifice, पहिलो बलिदान offering of yourself. स्वयंलाई अथवा आफैलाई बलिदानको रूपमा अर्पण गर्नु। You make a fresh dedication of yourself to God. तपाईले आफैलाई फेरि पनि नयाँ गरिकन परमेश्वरको अगाडि आफैलाई समर्पित गर्ने। That is the first offering you must offer. यो चाहिँ पहिलो बलिदान हो जो चाहिँ तपाईले हरेकले आफ्नो जीवनमा गर्नै पर्छ। If you don't offer this offering, यदि तपाईले यो भेटीलाई चढाउनु भएन भने then you will fall short of the grace of God. परमेश्वरको अनुग्रहको अगाडिपट्टि तपाईले आफैलाई तल भेटाउनुहुन्छ। Because the Bible tells us किनकि बाइबलले भन्छ in 1 Corinthians chapter 6 पहिलो कोरिन्थी 6 अध्यायमा that those who are unholy cannot enter into the kingdom of God. ती मानिसहरू जो चाहिँ अपवित्र छन् उनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। In 1 Corinthians chapter 15, पहिलो कोरिन्थी 15 अध्याय the Apostle Paul says, प्रेरित पावलले यसरी भनेका छन्, I die daily. म हरेक दिन मर्छु। So that dying daily is a burnt sacrifice. हरेक दिन यो मर्ने कुरा चाहिँ वास्तवमा होम बलि हो। What is that dying daily? अब हरेक दिन मर्नु भन्ने कुरा चाहिँ के हो? Die to what? के को लागि मर्नु, केमा मर्नु? Die to self. आफ्नो म भन्ने कुरामा मर्नु। That is the most important part. यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। You know, when you buy one goat, जब तपाईले एउटा बाख्रालाई किन्नुहुन्छ, the most delicious part of the goat is not the meat. सरी उहाँले मासुको कुरा गर्नुभएको रहेछ नि। सबैभन्दा मिठो त्यो जुन चाहिँ खसी हुन्छ त्यसको त्यो मासु सबैभन्दा मिठो होइन, But the fat in the meat. तर त्यो मासु भित्र भएको जुन चाहिँ बोसो छ त्यो बोसो चाहिँ सबैभन्दा मिठो हुन्छ। I'm sure I know that Nepali people don't like mutton. मलाई लाग्छ कि नेपालीहरूलाई खसीको मासु मन पर्दैन। You are like sungur. तपाईँहरूलाई सुँगुर मात्रै मनपर्छ। I know you are like sungur. मलाई एकदम राम्रोसँग थाहा छ तपाईँलाई सुँगुर मनपर्छ। But Tamil manchi like mutton. तामिलहरूले खसीको मासु मन पराउँछन्। So when I first went to Kalimpong, जब म पहिलोचोटि कालिम्पोङमा गएँ mutton was not available. त्यति बेला खसी पाइएन, It was chicken, त्यहाँदेखि त्यतिखेर चिकन मात्रै पाइन्थ्यो, beef, गोरुको मासु, sungur. सुँगुर, 3 kinds of masu. 3 प्रकारको मासुहरू। But when I grew up, जसै म बढ्दै गएँ our family don't eat sungur. हाम्रो परिवारमा सुँगुर खाने चलन छैन, No beef. गोरु पनि खाइँदैन, We Hindus, you know. अनि हामी हिन्दू मानिसहरू। So when I went to Kalimpong, जब म कालिम्पोङमा गएँ they offered me this sungur curry. अनि सुँगुरको तरकारी उनीहरूले मलाई दिए। Then only I found out अनि त्यति बेला मात्रै मैले थाहा पाएँ all the dishes are sungur. त्यहाँ त सबै सुँगुरको परिकार हुँदो रहेछ। Lunch sungur, दिउँसोको खानामा सुँगुर, dinner sungur, साँझको खानामा पनि सुँगुर, boli pani sungur, भोलिको दिन पनि पर्सी पनि सुँगुर, पर्सी पनि सुँगुर, daily sungur. हरेक दिन सुँगुर पाक्दो रहेछ। How to eat sungur? अनि सुँगुर कसरी खानु? So the pastor who invited me then explained to me, अनि त्यहाँनिर जुन चाहिँ पास्टर बाउले मलाई बोलाउनु भएको थियो उहाँले मलाई बताउनु भयो, she says, Satuji, you must learn to eat sungur. अब तपाईँले सुँगुर खाने कोसिस गर्नुपर्छ, सिक्नुपर्छ। So I said, "Teacher, pastor Paul." मैले ठिक छ भने So I prayed, अनि मैले प्रार्थना गरेँ, Lord Jesus, प्रभु येशू bless this sungur. यो
यो सुँगुरलाई आशिष दिनुहोस् and make my tongue to accept the taste of the sungur. अनि मेरो जिब्रोलाई यो सुँगुरको स्वादलाई लिने स्वीकार गर्नु सक्ने बनाइदिनुहोस् And when it goes into my stomach, अनि जब यो खान्छु अनि भुँडीमा पस्छ let my stomach accept the sungur. अनि मेरो पेटमा कुनै गडबडी नहोस् यसले लियोस् यो So खानेकुरालाई after praying, I took one small piece of sungur and put it into my mouth. अनि त्यो प्रार्थना गरिसकेपछि एउटा सानो टुक्रा मासु लिएर मैले खाएँ The moment it touched my tongue, जति बेला त्यो मेरो जिब्रोमा आयो it automatically came out. त्यति बेला बाहिर निस्कियो Rejected. यसले फ्याँकिदियो मेरो जिब्रोले But if you look at a goat, तर तपाईँले खसीलाई हेर्नुभयो भने there's a top layer of fat. त्यहाँनिर एक प्रकारको एउटा बोसोको त्यहाँ लहर हुन्छ एकदम मिठो. एकदम मिठो. So whenever I go to my daughter's house, जब जब म मेरो छोरीको घरमा जाने गर्छु she will specially cook mutton curry for me. मेरो लागि उहाँले खसीको मासु पकाउनुहुन्छ And she's a great cook. राम्रो खाना बनाउनुहुन्छ So have you all tasted her cooking? उहाँले बनाउनु भएको खानु भएको छ Sure. हुनुहुन्छ Katijana? कतिजनाले खानु Oh, भएको not छ? everybody. सबैले होइन होला So next time your church gathering, अर्को पालि जब तपाईँको मण्डलीमा यसरी नै भेला हुन्छ please request her to do the cooking. यिनलाई खाना बनाउन लाउनुहोस् भन्दै हुनुहुन्छ उहाँले So she knows I like mutton very much. यिनलाई थाहा छ कि मलाई खसीको मासु पुरा And मनपर्छ she'll also prepare all the fat in the mutton. अनि त्यहाँभित्र बोसो पनि पसोस् त्यो पनि यिनले हेर्नुहुन्छ याद Now, गर्नुहुन्छ the fat is very sweet अनि जुन चाहिँ त्यो बोसो छ त्यो चाहिँ एकदमै मिठो हुन्छ and very delicious. एकदमै स्वादिलो All agree? सबैले मान्नुहुन्छ Even the sungur. सुँगुर भने Sungur has more fat than the goat. खसीको मासु भन्दाखेरि सुँगुरको मासुमा एकदमै ज्यादा बोसो हुन्छ But when an offering is sacrificed, तर जब पनि कुनै कुरोको बलिदान चढाइन्छ it's not the goat or the other animal that is offered as a sacrifice. त्यहाँनिर बलिदान चढाउँदै गर्दाखेरि जम्मै खसी अथवा कुनै पनि पशुको मासु डल्लै चढाइने होइन It is the fat that is burned as a sacrifice. त्यो जुन चाहिँ भाग छ बोसो जुन चाहिँ भाग छ त्यो बोसोको भागलाई चाहिँ त्यहाँनिर बलिदान गरिन्छ So चढाइन्छ why does God want the fat as a sacrifice? किन परमेश्वरले चाहिँ त्यो बोसोको भागलाई चाहिँ बलिदानमा चढाउनु भनेर उहाँले भन्नुभयो That is the most delicious part. किनकि यो चाहिँ सबैभन्दा मिठो भाग हो That's the best part. यो चाहिँ सबैभन्दा असल भाग हो So this means यसको मतलब when you give an offering, जब तपाईँले बलिदान चढाउनुहुन्छ you must give your best, तपाईँले सबैभन्दा बेस्ट सबैभन्दा असल दिनु जरुरी not छ the lowest one. तलको एकदमै नराम्रो होइन So many years ago, धेरै वर्ष अगाडि there was in this village living a missionary. एउटा गाउँमा एकजना मिसनरी एउटा प्रचारक बस्ने गर्थे So this missionary was from, I do not know which country. अनि यो मिसनरी कहाँबाट आएका थिए मलाई त्यति थाहा भएन So this missionary was working very hard in that villages. यो मिसनरीले यो प्रचारकले त्यो गाउँमा एकदमै परिश्रम गरिराखेका थिए Every day she will walk for miles, going from village to village to share the gospel. हरेक दिन नै तिनी एउटा ठाउँदेखि अर्को ठाउँ कति माइल हिँडेर प्रभुको सुसमाचारलाई प्रचार गर्दै जाने गर्थे So one morning she came out from her house to go to the village. अनि एक बिहान तिनी आफ्नो घरलाई छोडिन अनि परमेश्वरको सुसमाचारलाई प्रचार गर्नका लागि तिनी हिँड्न लागिन् So she walked along a river तिनी एउटा बाटोमा पर्ने नदीको किनारा किनारा हिँडिराखेको थिइन् and she need to cross a bridge to go to another village. अनि त्यहाँनिर एउटा पुल थियो जुन चाहिँ पुललाई पार गरेर जाँदै गर्दाखेरि तिनी अर्को गाउँमा पुग्थिन् When she came near the bridge, जसै त्यो पुलको छेउमा तिनी आइपुगिन् she saw a young mother sitting there by the riverside and crying. तिनी त्यहाँनिर एउटा जवान आमालाई देखिन् जो चाहिँ त्यो नदीको किनारामा बसेर रोइराखेकी थिइन् And there were two boys like our little children here beside the mother. अनि आमाको छेउमा त्यहाँनिर दुईजना साना नानीहरू थिए And they were playing like what these kids are doing. अनि त्यहाँनिर ती दुई नानीहरू चाहिँ खेलिराखेका थिए And the missionary saw them. अनि उहाँले त्यो स्त्री तिनीहरूलाई देख्नुभयो She didn't know why the woman was crying. तिनलाई थाहै भएन कि यो स्त्री किन रोइराखेको छ She crossed the bridge, तिनी पुलमा गइन् went to the other village and did ministry. अनि पुलबाट पार गरेर अर्को गाउँमा पुगिन् तिनले प्रभुको सुसमाचार प्रचार गरिन् She came back home about 4 o'clock in the evening. अनि प्राय अपराह्न 4 बजेतिर तिनी फेरि पनि फर्केर आफ्नो घर That woman was still sitting there and crying. अनि त्यो स्त्री चाहिँ अझै पनि त्यहीँनिर थिइन् अनि अझै रोइराखेको रहेछ Then the woman noticed, the missionary noticed, अनि त्यो मिसनरी स्त्रीले के थाहा पाइन् भने instead of 2 boys, there was only 1 boy. अहिले चाहिँ त्यहाँनिर एकजना मात्रै नानी थियो दुईजना थिएन She thought, what happened to the other boy? तिनले सोच्न लाग्यो कि अर्को नानी कहाँ गयो के भयो And she also remembered, अनि त्यसलाई यो पनि याद भयो out of the 2 boys that she saw in the morning, बिहान तिनले देखेको त्यो दुईजना नानीहरूमध्ये 1 boy was normal. एउटा नानी चाहिँ सामान्य नानी थियो The other boy's legs were crooked, तर अर्को नानीको जुन चाहिँ खुट्टा थियो त्यो खुट्टा चाहिँ घुमेको थियो बाङ्गो थियो maybe because of polio. सायद हुनसक्छ पोलियोको कारणले होला So he was a lame boy. अनि यो नानी चाहिँ लङ्गडो थियो Now that lame boy was missing. अनि त्यति बेला हेर्दै गर्दाखेरि चाहिँ त्यो लङ्गडो नानी चाहिँ त्यहाँनिर थिएन The other good boy was beside the mother and playing. अनि त्यो अर्को जुन चाहिँ सामान्य नानी छ त्यो सामान्य नानी चाहिँ आमाको छेउमा बसेर ऊ खेलिराखेको So थियो the missionary was very curious. अनि त्यो मिसनरी स्त्री त्यो प्रचारको एकदमै तिनलाई एकदम मनमा जिज्ञासा आयो So she stopped and asked the woman, तिनले त्यो त्यहाँनिर तिनी खडा भइन् अनि
अनि त्यो स्त्रीलाई सोधिन्, what is your problem? के तिम्रो समस्या के छ? And the woman poured out all her problem to the missionary. अनि त्यो स्त्रीले आफ्नो मनको दुःख पोख्न लागिन्। I have so much of trouble in my life. मेरो जीवनमा यति बेसी दुःख तकलिफ छ। So our village priest said, अनि हाम्रो गाउँको पुजारीले भन्नुभएको छ, there's so much of curse on your life. तिम्रो जीवनमा यति बेसी श्राप परेको छ, If you want to be delivered, यदि तिमी यो श्रापबाट आफूलाई छुटकारा पाउन चाहन्छौ भने you must offer one of your sons as a sacrifice. तिमीले तिम्रो एउटा छोरालाई चाहिँ के दिनुपर्छ? बलि चढाउनु पर्छ। So I sat by the river this morning अनि यस कारणले गर्दाखेरि आजको बिहान म यो नदीको छेउमा किनारामा बसेँ and I was just crying and crying, thinking about all my problems अनि म रुकै थिएँ सम्झिँदै मेरो जीवनमा भएको समस्याहरू and at the loss of having to sacrifice one of my children. अनि यसरी एउटा नानीलाई चाहिँ मैले बलिदानको रूपमा दिनु पर्यो। So after that I had thrown one of my sons into the river. अनि यो सबै कुरो सोचिसके पछाडि पुजारीले भने मुताबिक मैले मेरो नानीलाई चाहिँ नदीमा फ्याँकिदिएँ बलिदानको रूपमा। So when the missionary heard that, she was shocked, अनि यो मिसनरी प्रचारिकाले जसै यो कुरा सुनिन् तिनी एकदमै छक्कै परिन्, because in the Western countries they never heard about human sacrifice. किनकि पश्चिमी सभ्यतामा पश्चिमी देशहरूमा चाहिँ उनीहरूले कहिले पनि मान्छेलाई बलिदान चढाइन्छ भन्ने कुरो सुनेका छैनन्। So when the missionary composed herself from her shock, अनि त्यो एकदमै तिनी छक्क परेको अवस्थाबाट जस्तै तिनी फर्केर आइन् then she asked the woman a question. अनि तिनले त्यो स्त्रीलाई एउटा प्रश्न गरिन्, Okay, I understand that you had given up one of your sons as a sacrifice, ठिकै छ मैले अब बुझेँ कि तिमीले तिम्रो एउटा छोरालाई चाहिँ बलिदानको रूपमा चढायो, but where is that good boy? Why didn't you throw the lame boy? अनि यहाँनिर चाहिँ खै चाहिँ त्यो जुन चाहिँ सामान्य जुन चाहिँ नानी छ त्यो सामान्य नानी चाहिँ कहाँ छ? तिमीले किन चाहिँ यो खुट्टा बाङ्गो भएको नानीलाई चाहिँ तिमीले दिएनौ, खोलामा If you चढाएनौ? had not thrown the good boy, यदि तिमीले त्यो सामान्य राम्रो नानीलाई खोलामा नफ्याँकेको भए he could have grown up and look after you in old age. अनि त्यो नानी चाहिँ ठुलो हुन्थ्यो अनि उसले पछि ठुलो भइरहेको तिमीलाई तिम्रो बुढेसकालमा हेर्नुको लागि सहारा हुन्थ्यो। Why didn't you throw the lame boy? किन चाहिँ तिमीले त्यो यो खुट्टा बाङ्गो भएको नानीलाई चाहिँ बरु बलि चढाउनु पर्थ्यो नि? The moment the woman heard that, जसै त्यो स्त्रीले यो कुरालाई सुनिन् she became so angry. ऊ यति डरलाग्दो रिसाइन् She jumped up to squeeze the neck of the missionary. अनि ऊ जुरुक्क उठे यस्तो प्रकारले कि उसले त्यो प्रचारिका स्त्रीको घाँटीमै समाउलस्त गर्यो। How dare you say like this, she shouted. तिमीले कसरी चाहिँ यस्तो खालको कुरा भन्नु सक्छौ भनेर तिनी चिच्याइन्। The missionary was shocked now. अनि अब त्यो प्रचारिका झन् अझै छक्कै पर्यो। How can I give a lame sacrifice to my God? अनि उसले भन्न लाग्यो कि कसरी चाहिँ मेरो एउटा खुट्टा बाङ्गो भएको विकृत एउटा नानीलाई चाहिँ म ईश्वरलाई दिन सक्छु? When I give to my God, it must be a best sacrifice. जब म मेरो ईश्वरलाई दिन्छु मैले चाहिँ सबैभन्दा श्रेष्ठ बलिदान चढाउनु पर्छ। The missionary was shocked. त्यो प्रचारिका छक्कै पर्यो। What a powerful lesson. कति साह्रो एउटा शक्तिशाली शिक्षा I know. हो। When you give to God, you should not give a lame sacrifice. जब तपाईले परमेश्वरलाई दिनुहुन्छ तपाईले त्यो प्रकारको विकृत भएका चीजहरू चाहिँ परमेश्वरलाई चढाउनु It हुँदैन। must be the best sacrifice. तपाईले सर्वश्रेष्ठ बलिदान परमेश्वरलाई चढाउनु पर्छ। Now I want you to ponder in your heart one thing for a moment now. यस बेला तपाईले आफ्नो मनमा एउटा कुरालाई सोच्नुहोस् भनिकन म तपाईलाई भन्न चाहन्छु। How many times in your life you have offered lame sacrifice? तपाईले आफ्नो जीवनमा कति चोटि परमेश्वरलाई यसरी विकृत भेटहरू चढाउनु भएको छ? Please think for a moment now. एकैछिनको लागि सोच्नुहोस् आफ्नो जीवनमा। You withheld your best sacrifice, तपाईले श्रेष्ठ तपाईलाई मनपर्ने कुरा चाहिँ तपाईले अलग्गै राख्नुभयो आफ्नो लागि, but you gave your lame sacrifice. तर तपाईले तपाईको हात खुट्टाहरू नभएको विकलाङ्ग कुराहरू चाहिँ तपाईले ईश्वरको अगाडिपट्टि चढाउनु भयो। Let me tell you one thing. म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। According to the command of God, परमेश्वरको आज्ञा अनुसार lame sacrifices are rejected. विकलाङ्ग अथवा जुन प्रकारको दोषले भरिएको बलिदानहरू छ त्यो चाहिँ परमेश्वरले चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गर्नुहुन्छ, अस्वीकार गर्नुहुन्छ। So I want you to think now, म यस बेला तपाईले सोच्नुहोस् भनिकन तपाईलाई भन्न चाहन्छु। for all the lame sacrifice you had given to God, तपाईले आजको दिनसम्म परमेश्वरलाई चढाउनु भएको यो प्रकारको विकृत अनि दोषले परिपूर्ण बलिदानहरू एकैछिन सोच्नुहोस्। you have not been blessed till now because your sacrifice has been rejected. तपाईले आजको दिनसम्म यसै कारणले गर्दाखेरि आशिष पाउनु भएको छैन किनकि तपाईले चढाउँदै गर्नुभएको बलिदानमा खोट थियो। You must learn to offer your best sacrifice. तपाईले सिक्नु पर्छ कि तपाईले परमेश्वरलाई दिँदै गर्दाखेरि श्रेष्ठ कुराहरू दिनुपर्छ। If you want a best from God, यदि तपाईले परमेश्वरबाट असल सर्वोत्तम चाहनुहुन्छ भने, if you want a good from God, तपाईले परमेश्वरबाट एकदमै राम्रो कुरा चाहनुहुन्छ भने then it must be a best sacrifice. तपाईको बलिदान पनि श्रेष्ठ हुनु जरुरी So छ। that's the burnt offering. त्यो चाहिँ होम बलि हो। Secondly, अर्को दोस्रो sin offering. पाप बलि। You need to examine your heart. तपाईको हृदयलाई तपाईले मैले जाँच्नु पर्छ। Is there any sin in your life? के तपाईको जीवनमा पाप छ? Every day you come before God, हरेक दिन तपाई परमेश्वरको उपस्थितिमा आउनुहुन्छ। especially on this Rosh Hashanah. विशेष गरिकन यो रोश हसाना चाडको समयहरुमा In the present Jewish culture, वर्तमान यहुदी संस्कृतिमा Rosh Hashanah is New Year for them. रोश हसाना चाहिँ उनीहरुको निम्ति नयाँ साल हो। In Israel, they have two New Years. इजरायलमा दुईवटा नयाँ सालहरु मानिन्छ। One is a religious New Year. एउटा चाहिँ धार्मिक नयाँ साल हो। The other is a legal New Year.
अर्को चाहिँ सामान्य रूपमा अरूहरूले मनाउने कानुनी नयाँ साल हो। The religious new year begins in middle of March. धार्मिक जुन चाहिँ नयाँ साल छ त्यो चाहिँ मार्चको मध्यतिर सुरु हुन्छ It's called the month of Nisan. अनि जसलाई चाहिँ निसानको महिना भनिन्छ। And the legal new year is called Tishri. अनि जुन चाहिँ कानुनी नयाँ साल छ त्यसलाई चाहिँ तीसरीको महिना भनिन्छ। That is today. त्यो चाहिँ आजको दिन हो। Today is the first day of Tishri. आजको दिन चाहिँ तीसरीको पहिलो दिन हो। So 2 new years. दुईवटा नयाँ सालहरू। So new year means new beginning. नयाँ सालको अर्थ चाहिँ हो नयाँ सुरुवात। So God opens a new page in your life. परमेश्वरले एउटा नयाँ कुरो तपाईँको जीवनमा खोल्दै हुनुहुन्छ। So before the new page is open, यो नयाँ कुरो तपाईँको जीवनमा खोलिन अगाडि then you want to examine your life. परमेश्वरले चाहनुहुन्छ कि तपाईँले आफ्नो जीवनलाई जाँच्नुहोस्। There is another reason why you should examine your life. अर्को पनि कारण छ जुन कारणको लागि तपाईँले आफ्नो जीवनलाई जाँच्नु जरुरी छ। Because Rosh Hashanah रोश हशाना is the beginning of the first day that leads to the 10th day called the Day of Atonement. पहिलो दिनदेखि सुरु हुन्छ अनि 10औं दिनमा पुग्दाखेरि जुन दिन हुन्छ त्यो दिनलाई चाहिँ प्रयाश्चितको दिन भनेर भनिन्छ। So in Israel it's called the Days of Awe. अनि इजरायलमा 10 यो जुन चाहिँ लामो दिन छ यो दिनलाई चाहिँ डेज अफ अ भनेर भनिन्छ अथवा विस्मयको दिनहरू भनेर भनिन्छ। Today is happy celebration. आजको दिन चाहिँ बडो आनन्दको उत्सव मनाउने दिन हो। But from tomorrow onwards, तर भोलिको दिनदेखि all religious Jews will begin to fast and pray. हरेक जति पनि धर्मगुरुहरू छन् जति पनि धार्मिक यहुदीहरू छन् उनीहरूले आफ्नो जीवनलाई जाँच्न सुरु गर्छन्। And in this year, Yom Kippur is on October the 2nd. अनि यो साल चाहिँ यम किपुरको दिन चाहिँ 2 अक्टोबरको दिन परेको छ। So from tomorrow onwards, they'll all fast and pray, cleansing their heart to meet God on October 2. अनि भोलिको दिनदेखि यहुदीहरू के गर्न लाग्छन् भने उनीहरू उपवास बस्छन्, पश्चाताप गर्छन्, आफ्नो जीवनलाई उनीहरूले जाँच्दै हेर्दै चेक गर्दै अक्टोबर 2 तारिकको दिन परमेश्वरसित भेट गर्ने समयसम्म उनीहरूले आफ्नो जीवनलाई जाँचिराख्छन्। My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, you need to examine your life. आफ्नो जीवनलाई तपाईँले जाँच्नु जरुरी छ। I know that you have come all the way from Nepal and from the Himalayas to Chennai to earn a living. मलाई थाहा छ कि तपाईँहरू नेपालहरूबाट धेरै टाढो पहाडी खण्डहरूबाट हिमाली खण्डहरूबाट चेन्नईमा तपाईँहरू पैसा कमाउनको लागि आउनुभएको हो। But that should not be your end goal. तर यो चाहिँ तपाईँको अन्तिम जीवनको लक्ष्य हुनु हुँदैन। Money can be earned anytime. पैसा अनि रुपियाँ भनेको तपाईँले कुनै पनि समयमा कमाउन But if you सक्नुहुन्छ। lose your life, तर तपाईँको जीवनलाई तपाईँले गुमाउनुहुन्छ, what good is all the money? तपाईँको जीवन गुम्यो भनेदेखि तपाईँले कमाउनु भएको के अर्थ हुन्छ? Take away now. Oh, na. Oh, what good is your money? तपाईँको पैसाले तपाईँलाई के सहायता गर्न सक्छ र Money त्यो बेला? cannot save you. पैसाले तपाईँलाई बचाउन सक्दैन। If both your kidneys are gone, यदि तपाईँको दुवै किडनीहरू बिग्रियो भनेदेखि, even if you have crores of rupees, तपाईँसित करोड रुपियाँ छ भने पनि you cannot get kidneys तपाईँले नयाँ किडनी भेटाउन सक्नुहुन्न, because the kidneys are khatam. किनभने किडनी खत्तम भयो। So money is useless. रुपियाँ चाहिँ सबै कुरो होइन, यो चाहिँ त्यति बेला काम लाग्दैन। The most important is God. सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वर हुनुहुन्छ। Amen. आमेन। If your kidneys are khatam, तपाईँको किडनी खत्तम भयो भने medicine cannot help you, तपाईँलाई दबाईले कुनै सहायता पुर्याउँदैन, but God can do a miracle for you. तर परमेश्वर तपाईँको जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। বিশ্বাস गर्नुहुन्छ? বিশ্বাস गर्नुहुन्छ? God does the impossible. परमेश्वरले असम्भवलाई सम्भव गर्नुहुन्छ। I can share many testimonies with you, the miracles God did in our ministry. हाम्रो सेवकाईमा परमेश्वरले गर्नुभएको असंख्य आश्चर्य कर्मका साक्षी म तपाईँलाई भन्न सक्छु। That is why I say with surety to you. त्यसै कारणले गर्दाखेरि बडो निश्चयताको साथ म तपाईँलाई यो कुरो भन्छु। You examine your heart when you come before God's presence. परमेश्वरको उपस्थितिको अगाडिपट्टि आउँदै गर्दा आफ्नो हृदयलाई जाँच्नु एकदमै जरुरी छ। In Leviticus chapter 23, 23 अध्याय लेवीको पुस्तकमा verses 23 to 25, 23 देखि लिएर 25 सम्म you read about the Feast of Tabernacles. त्यहाँनिर तपाईँले झोप्रो बाँसको चाडहरूको बारेमा पढ्नुहुन्छ। Now I want you to turn your Bibles to Leviticus chapter 23, तपाईँको बाइबललाई म चाहन्छु तपाईँले लेवीको पुस्तक 23 अध्यायमा तपाईँको बाइबललाई पल्टाउनुहोस् and I want you to look at verse 24. अनि 24 पदलाई तपाईँले हेर्नुहोस्। There's something very interesting in this scripture that I want to show you. त्यहाँनिर एउटा यस्तो खालको वचन छ जो चाहिँ बडो चाख लाग्दो छ, जुन चाहिँ चाख लाग्दो वचनमा म तपाईँको ध्यानलाई खिच्न माग्छु। 24. लेवी 23 अध्यायको 24 पद, इजरायलीहरूलाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्राम हुनेछ। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र महासभाको घोषणा गर्नु। Now look at the scripture again. यो वचनलाई एकपल्ट फेरि हेर्नुहोस्। First day of the 7th month, 7औं महिनाको पहिलो दिन, that is today. त्यो चाहिँ आजको दिन हो। Actually today began yesterday evening. अनि यो आजको दिन चाहिँ वास्तवमा हामीले हेर्यौँ भने हिजोको साँझदेखि सुरु भएको हो। So yesterday evening was the first day of the 7th month. 7औं महिनाको पहिलो दिन चाहिँ हिजोको साँझ हो। And you shall have Sabbath rest. अनि त्यस दिन तिमीहरूले विशेष विश्राम गर्नुपर्नेछ, विश्राम हुनेछ। You all have done that.
तपाईहरुले यो कुरोलाई गरिराख्नु भएको You छ। took chutti from your company तपाईले आफ्नो आफ्नो कम्पनीहरुबाट छुट्टी लिनुभयो and you have come into the house of God. अनि तपाईहरु परमेश्वरको भवनमा भेला हुनुभयो। So you're not doing any work. तपाईले यो बेला केही काम गर्नु भएको छैन। So Sabbath rest. अनि सबातको जुन चाहिँ विश्राम चाहिँ तपाईले पालन गर्नुभयो। So you fulfill the first part. तपाईले पहिलो भागलाई पालन गर्नुभयो। Now let's look at another part. अब अर्को भागलाई हेरौं। Then the trumpets must be blown. अनि सम्झनाको निम्ति तुरै फुक्नु भन्ने कुरो छ यहाँनेर। Pastor Uttam, did you all blow trumpet? Okay, second part passed. दोस्रो भाग पनि पूरा गरियो, हिजो तुरै फुकियो। But I want to show you about the second part. तर म यो दोस्रो भागमा तपाईको ध्यानलाई खिच्न माग्छु। Blowing of trumpets. तुरहीलाई फुक्ने कुरा। That word is very interesting word. यो चाहिँ बडो एकदमै चाखलाग्दो शब्द छ। The word blowing in Hebrew means हिब्रू भाषामा फुक्नु भन्ने शब्द teruah. जसलाई चाहिँ तेरुवा भनेर भनिन्छ। Everybody say teruah. सबैले तेरुवा भन्नुहोस्। Okay, one more time. Allah. Ah, very good. Very good. It's two words. दुईवटा शब्दहरू Teruah. रुवा Teruah. रुहा Two words. Teruah. तरुवा। Very good. Now you all can be missionary in Israel. तपाईहरु इजरायलमा मिसनेरी भएर जान सक्नुहुन्छ। Now this is very interesting word. यो एकदमै चाखलाग्दो शब्द छ। This morning the Holy Spirit showed me this word. आजको बिहान पवित्र आत्माले मलाई यो शब्दको बारेमा बताउनु भयो। Ruha is the word for Holy Spirit. रुवा भन्ने जुन चाहिँ शब्द छ यो शब्दले चाहिँ पवित्र आत्मा भन्ने कुरोलाई दर्शाउँछ। So when the trumpet is blown, जब तुरही फुकिन्छ it's the wind of the Spirit that comes out यो चाहिँ पवित्र आत्माको बतास निस्केर आउँछ to do a new thing. एउटा नयाँ कार्य गर्नको लागि। Amen. Each time the trumpet is blown हरेकचोटि जब तुरही फुकिन्छ on the day appointed by God, परमेश्वरले नियुक्त गर्नुभएको यो पर्वहरूको दिनमा the wind comes, त्यहाँबाट बतास the निस्कन्छ, Holy Spirit comes पवित्र आत्मा निस्कनुहुन्छ, to brood over His people. उहाँका मानिसहरूमाथि उहाँ मण्डराउनुहुन्छ। To do what? के गर्नको लागि? To set right everything that is wrong. जुन चाहिँ कुरो गलत छ तपाईको जीवन त्यो सबै गलत कुरोहरूलाई सही बनाउनको लागि। In Genesis chapter 1 verse 2, उत्पत्ति पहिलो अध्यायको 2 पद। you'll read that after God had made the heaven and the earth, जब परमप्रभु परमेश्वरले स्वर्गहरू अनि पृथ्वी उहाँले बनाइसक्नु भयो, it was good in the beginning. यो चाहिँ एकदमै असल थियो भनिकन बाइबलले भन्छ। Then something happened, जब केही घटना हुन्छ and verse 2 says, अनि दोस्रो पदले भन्छ the earth was formless. अनि पृथ्वी चाहिँ आकार बिनाको थियो। It was marred, यो चाहिँ एकदमै हेर्दाखेरि शून्य अनि आकारविहीन थियो। which means it was like destroyed. अनि यसो हेर्दै गर्दाखेरि केही पनि थिएन त्यहाँ एकदमै विनष्ट नष्ट भएको जस्तो। Something happened. केही भयो। Then the Holy Spirit began to brood over the waters. पवित्र आत्मा त्यो पानीमाथि मण्डराउन लाग्नुभयो। When the Holy Spirit was brooding over the waters, जब यो पानीमाथि पवित्र आत्मा मण्डराउन लाग्नुभयो, He repaired the earth. उहाँले बनाउन लाग्नुभयो, निर्माण गर्न लाग्नुभयो। That is what happens on Feast of Trumpets. अनि यसरी यो तुरहीको चाडमा पनि यही कार्य तपाईले हाम्रो जीवनमा When the हुन्छ। trumpet is blown, जब तुरही फुकिन्छ, the Ruha comes out यो रूह त्यहाँबाट निस्कन्छ and He do a new thing in your life. अनि जसले चाहिँ तपाईँ अनि मेरो जीवनमा एउटा शक्तिशाली नयाँ काम गर्छ। Amen. आमेन। You have a shofar here? Okay, later on I will want you to blow. So later on, when I pray for you, जब म पछिबाट तपाईहरुको निम्ति प्रार्थना गर्छु, I will ask the pastor to blow the trumpet. म पास्टर बाबुलाई तपाईहरुको निम्ति त्यो सोफार बजाउनका लागि At that time you will receive a blessing. अनि त्यति बेला तपाईले तपाईको आशीषलाई भेटाउनु हुनेछ। Amen. आमेन। I have brought a special promise from God for you. परमेश्वरबाट एउटा विशेष तपाईको निम्ति प्रतिज्ञाको वचन मैले लिएर आएको छु। So, what is the prophetic significance of the Feast of Trumpets? तुरहीको पर्वको अगमबानीय प्रकाश चाहिँ के हो त? There are 7 reasons. 7वटा कारणहरु त्यहाँ तपाईले 7 भेटाउनुहुन्छ। significance. 7वटा महत्त्वका कुरा तपाईले जान्नुहुन्छ। Number 1, पहिलो कुरा, it is an announcement of what new things God is going to do. यो चाहिँ परमेश्वरले तपाईको निम्ति गर्न लाग्नु भएको नयाँ कुरोको घोषणा हो। Amos chapter 3 verse 7. 3 अध्यायको 7 पद आमोस। Before God does something new, परमेश्वरले कुनै नयाँ कुरो गर्नभन्दा अघि the trumpet is blown in heaven. अनि स्वर्गमा तुरही बज्छ। And when the trumpet is blown, अनि जसै तुरही बज्छ स्वर्गमा, then all the saints gather in heaven. अनि स्वर्गमा सबै सन्तहरू एक जग्गामा भेला हुन्छन्। And then the Lord Jesus announced new things to them. अनि प्रभु येशू ख्रीष्टले उनीहरूलाई एउटा नयाँ कुरोको घोषणा त्यतिबेला गर्नुहुन्छ। Secondly, दोस्रो, the trumpet is blown to signal the start of the war. अनि यो जुन चाहिँ तुरही बजाइन्छ, तुरही केको लागि बजाइन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा लडाइँ सुरु भएको छ, लडाइँ सुरु भयो भनिकन त्यसको घोषणा गर्नको लागि तुरही बजाइन्छ। Nehemiah chapter 4 verse 20. 4 अध्यायको 20 पद नहेमिया
all this while the devil is fighting against you, हरेक यो समयमा तपाईँले देखिराख्नु भएको छ कि दुष्ट तपाईँको विरुद्धमा लडिराखेको छ and the devil is overcoming you, अनि दुष्टले तपाईँहरूलाई जितिराखेको छ and you have been defeated. अनि तपाईँ हारिराख्नु भएको छ। But today, तर आजको दिन the trumpet is blown. जसै तुरै फुकिन्छ, Now you will throw the punches back at the devil. अब तपाईँले त्यो फुकिँदै गर्दाखेरि चाहिँ तपाईँले दुष्टलाई हिर्काउन लाग्नुहुन्छ। You will no more run away from the devil. तपाईँ अब शत्रुबाट भाग्नु हुने छैन, Now the devil will run away from you. अब शत्रु चाहिँ तपाईँबाट भाग्न Amen. लाग्छ। आमेन। Amen. So this is a second significance. यो दोस्रो महत्त्वपूर्ण कुरा हो। Thirdly, तेस्रो is the significance of the judgments of God. यो चाहिँ परमेश्वरको न्यायको एउटा सङ्केत अनि घोषणा पनि हो। The beginning of the judgments of God. परमेश्वरको न्यायको सुरुवात हुँदैछ भन्ने कुरोको घोषणा हो। In Revelation chapter 8 and chapter 9, 8 अनि 9 अध्याय प्रकाशित वाक्यमा you'll read that 7 angels with 7 trumpets will begin to blow. तपाईले पढ्नुहुन्छ कि 7वटा दूतले त्यहाँनेर 7वटा तुरैहरू फुक्दछन्। When they blew, जसै उनीहरूले फुक्छन्, one by one judgments of God were manifest on the earth, एक एक गर्दै परमप्रभु परमेश्वरको न्याय चाहिँ पृथ्वीमा आइराखेको देखिएको छ। even against your enemies. तपाईको शत्रुको विरुद्धमा पनि न्याय आएको देख्नुहुन्छ। When the time comes for God to judge your enemies, अनि जब समय आउँछ कि परमेश्वरले तपाईको शत्रुमाथि उहाँले न्याय ल्याउनुहुन्छ, the trumpet will be blown अनि तुरही फुक्न लागिन्छ। because it will start judgment. अनि यहाँबाट चाहिँ न्याय सुरु हुन्छ। You may not hear it, सायद तपाईले सुन्नुहुन्न होला, but before any event takes place, तर कुनै पनि घटना सुरु हुनुभन्दा अघि the trumpet is blown. तुरही फुकिन्छ। Number 4, चौथो कुरा, the blowing of the trumpet signifies the coming of God. अनि तुरही फुक्ने कुराले चाहिँ परमेश्वर आउँदै हुनुहुन्छ भन्ने कुरोको ठुलो संकेत गर्दछ। Exodus chapter 19 verse 16. 19 अध्यायको 16 पद प्रस्थानको पुस्तक। When the glory of God came down on Mount Sinai, जब परमप्रभु परमेश्वरको महिमा सिनै पहाडमा ओर्लिएर आयो, the Bible says a long trumpet blowed. बाइबलले भन्छ कि एउटा शक्तिशाली तुरहीको गर्जन त्यहाँनिर सुनियो। It was so loud that 30 lakhs Israelites were shivering with fear. यति डरलाग्दो यति साह्रो गर्जनको साथमा त्यो तुरहीको आवाज त्यहाँनिर आउन लागेको, त्यहाँनिर भेला भएका 30 लाख इजरायलीहरू चाहिँ डरले काम्न लागे। It is not an ordinary trumpet, यो एउटा साधारण तुरही थिएन, not a shofar, एउटा सानो सोफारको but आवाज the मात्रै trumpet in थिएन, heaven. तर यो चाहिँ स्वर्गको तुरहीको आवाज थियो। When that trumpet is blown, अनि जसै त्यो तुरही बज्न लाग्यो, it announces the coming of the Lord. यसले चाहिँ परमप्रभुको आगमन हुँदैछ है भनेर ठुलो संकेत दिँदै थियो। Number 5, पाँचौं कुरा, 1 Thessalonians chapter 4 verse 16 says, पहिलो थेसलोनिकी 4 अध्यायको 16 पदले यसरी भन्छ, when the time for the rapture comes, जसै र्याप्चरको समय आउँछ, at the gathering, before the gathering of the saints, सन्तहरूको भेला हुवाईको अगाडि, before the dead in Christ will rise up, त्यहाँनिर प्रभुमा मरेकाहरू चाहिँ बौरी उठ्छन्, the trumpet will be blown. अनि त्यस बेला पनि तुरै फुकिन्छ। Now we need to go back to the word teruah. अब हामी फेरि पनि त्यो तरुवा भन्ने जुन चाहिँ शब्द छ त्यो शब्दतिर फेरि हामी हेरौँ। Do you remember the word teruah? शब्दलाई थाहा छ तरुवा? Okay, let me hear you say again. तपाईको मुखबाट म सुन्न चाहन्छु यो शब्द। Before we close this meeting, यो सेवा सिद्धिनभन्दा अगाडि you will never forget the word teruah. यो शब्द तरुवा भन्ने जुन चाहिँ शब्द छ यो तपाईले कहिले पनि बिर्सनु हुने Hey, छैन। Bayo, तयार हुनुहुन्छ? at the count of 3, you must now repeat that word to me. 1 2 3 भन्छु, तपाईहरु सबैले तरुवा भनेर जोडले भन्नुपर्ने हुन्छ। If you say correctly, तपाईले सही भन्नुभयो भने you will get one laddu and one toza. लड्डु भेटाउनुहुन्छ। This is Chennai, you know. If this Kalimpong, I'll give you cell roti. यो चाहिँ चेन्नई हो, कालेबुङमा भएको This सेलरोटी दिन्छु भन्थे। is Chennai, I'll give you idli, dosa, or laddu or vada. चेन्नईमा तपाईले यति नै भेटाउनुहुन्छ। Tayar bhaiyo sabhi jana? 1 2 3. No. भएन? Sounds like the name of a fish. Ruha, ruha. No. Say the ruha. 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 So the ruha. Ready, everybody? Naniru tayar bhaiyo? Okay. Now they all are alert. Now they are not making noise. Okay. How to say it? The ruha. कसरी भन्नु? Ruha. Very good. You are very good. Naam ke ho? Amrit. Amrit, you are very smart. Amrit कति उमर हो? एक क्लास हो, एक क्लास पढ्छ? Okay. Ready everybody? 1 2 3. Very good. But sorry, no laddu. Okay, sorry, no laddu. Oh, you are so happy for laddu. La bichara. Okay, next time la. You come to my house, then I give you laddu, dosa, everything. So, when the trumpet is blown, जसै तुरै फुकिन्छ, now how the dead in Christ will rise up? कसरी मरेकाहरू चाहिँ येशू प्रभुमा बौरी उठ्छन् त? See, ruha means spirit.
रुहा भन्ने शब्द चाहिँ आत्मा भनेको हो। When the sound comes out, जसै यो आवाज निस्किन्छ there's life in the sound. अनि यो आवाजमा चाहिँ जीवन बगेको हुन्छ। Today, this morning, I saw the vision. आजको बिहान मैले एउटा दर्शनलाई देखेँ। Ruha is the Spirit of Christ. रुहा चाहिँ प्रभु येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। And I saw the Spirit of Christ standing beside every dead in Christ. मैले के देखेँ भनेदेखिलाई हरेक प्रभु येशू ख्रीष्टमा मरेकाहरूको सामुन्ने And he- येशू प्रभुको आत्मालाई चाहिँ मैले त्यहाँनिर उभिराख्नु भएको And then देखेँ। he said, come on, rise up. अनि यो आत्माले चाहिँ उहाँलाई भनिराख्नु भएको थियो मरेका शरीरलाई उठ। That is the power of the Ruah. अनि यो चाहिँ यो त रुहा भन्ने शब्दको शक्ति हो। So this is not ordinary feast of trumpet. अनि यो जुन चाहिँ यो फिस्ट अफ ट्रम्पेट अथवा यो तुरहीको पर्व चाहिँ यो चाहिँ एउटा साधारण पर्व होइन। This is a prophetic feast. Oh. यो चाहिँ एउटा अगमबानीय पर्व हो। चाड हो। Amen. आमेन। So when you understand that, जब तपाईँले यो कुरोलाई बुझ्नुहुन्छ नि then you celebrate with your spirit. त्यसबेला तपाईँले तपाईँको आत्माद्वारा यो चाडलाई मनाउन लाग्नुहुन्छ। Then you will experience the same miracle today. अनि त्यही तपाईँले आश्चर्य कर्म तपाईँको जीवनमा पनि तपाईँले अनुभव गर्नुहुन्छ। Amen. So before the rapture, ऱ्याप्चर हुनुभन्दा अगाडि today you will have a rapture. आजको दिन तपाईँको एउटा ऱ्याप्चर हुनेछ। Amen. आमेन। Number 6, छैटौँ कुरा, the trumpet is blown to announce the soon coming of the Lord Jesus. तुरही के को लागि फुकिन्छ भन्दै गर्दाखेरि चाँडै फेरि पनि पृथ्वीमा फर्केर आउने प्रभु येशू ख्रीष्टको आउने कार्यको घोषणा गर्ने सङ्केतको लागि। Psalms 47 verse 5. 47 अध्यायको 5 पद भजन सङ्ग्रह। 1 Corinthians chapter 15 verse 52. पहिलो कोरिन्थी 15 अध्यायको 52 पद, That will be the last trumpet that will be blown. जसले भन्दछ कि यो जुन चाहिँ तुरही फुकिन्छ यो चाहिँ अन्तिम तुरही हुनेछ। The first trumpet was blown when God came down on Mount Sinai. पहिलो तुरही त्यस बेला फुकियो जब परमप्रभु परमेश्वर चाहिँ सिनै पर्वतमा ओर्लेर आउनुभयो। From that day till the second coming, त्यो दिनदेखि उहाँको दोस्रो आगमनको समयसम्म many trumpets were blown. धेरै तुरहीहरू फुकिए But the last trumpet will be blown when Jesus Christ comes. र यो अन्तिम तुरही चाहिँ जब येशू प्रभु आउँदै गर्नुहुन्छ त्यसबेला यो अन्तिम तुरही फुकिनेछ। After that, no more trumpet. त्यसको बादमा तुरहीको आवाज सुनिने Because the छैन Lord has come. किनकि येशू प्रभु अघिबाटै आइसक्नु भएको Amen. छ। आमेन। And number 7, सातौं कुरा, when the trumpet is blown with faith, जसै तुरही चाहिँ विश्वासको साथमा फुकिन्छ and you are led by the Holy Spirit to blow, अनि जसै तपाईँलाई पवित्र आत्मा स्वयंले त्यो तुरहीलाई फुक्नको लागि आदेश दिनुहुन्छ, two conditions. दुईवटा शर्त छ। Not just simply blowing the trumpet त्यसै तुरही बजाउनु भनेको होइन or the shofar. या अथवा सोफार। You must be led by the Holy Spirit to blow at the right time. पवित्र आत्माद्वारा तपाईँलाई अगुवाई गरिएको हुनुपर्छ कुन समयमा बजाउनु फुक्नु। When you do it by faith, अनि जसै तपाईँले पवित्र आत्माको अगुवाईमा विश्वासको साथमा फुक्नुहुन्छ, the Holy Spirit said, पवित्र आत्माले भन्नुभएको छ the angels will hear the sound. स्वर्गदूतले यो आवाजलाई सुन्नेछ And in the sound will come out a voice. अनि यो आवाजले चाहिँ एउटा यस्तो खालको स्वरलाई उनीहरूले सुन्नेछन् And that voice will give the angels instructions what to do. अनि यो स्वरहरूले चाहिँ ती स्वर्गदूतहरूलाई के गर्नुपर्छ भनिकन आदेश दिएको स्वर्गदूतहरूले सुन्न पाउनेछ। Then they will go out to act according to the sound that came from the trumpet. अनि तुरहीको त्यो आवाजले उनीहरूलाई के आदेश दिएको थियो त्यो आदेश अनुसार स्वर्गदूतहरू कार्य गर्नको लागि दौडिन्छन्। That is why it is very important to blow led by the Spirit. त्यसै कारणले गर्दाखेरि तुरही चाहिँ पवित्र आत्माको अगुवाईमा फुकिनु एकदमै आवश्यक छ। So this is the word I bring to you today from the throne of God. परमेश्वरको सिंहासनबाट मैले तपाईँहरूको अगाडिपट्टि ल्याएको वचन चाहिँ The यो Lord हो। Jesus said, प्रभु येशूले भन्नुभयो you are God's trumpet. तिमीहरू चाहिँ परमेश्वरको तुरहीहरू हौ। You are the trumpet of God. तिमीहरू चाहिँ परमेश्वरको तुरही हौ। Not just one external shofar. अनि खाली एउटा यसो देखिने सोफा मात्र होइन, You are the shofar. बाहिरबाट देखिने सोफा होइन, तर You are the trumpet of God. तपाईँहरू चाहिँ परमेश्वरको तुरही हुनुहुन्छ। God will put His word in your mouth. परमेश्वरले आफ्नो वचन तपाईँको मुखहरूमा हालिदिनुहुन्छ And when you speak the word, अनि जब तपाईँले त्यो वचन बोल्नुहुन्छ it is the spirit of prophecy that will come out of you. तपाईँको मुखबाट अगमबानीको आत्मा निस्किआउँछ। So if you are the trumpet, यदि तपाईँ तुरही हुनुहुन्छ भने is there some expectation? के त्यहाँ कुनै आशा छ, Are there some responsibilities? के कुनै तपाईँको उत्तरदायित्व छ? Five things you must do. तपाईँले गर्नुपर्ने तपाईँको जिम्मेवारी 5 वटा छन्। This is God's requirement from you. तपाईँको जीवन र परमेश्वरले चाहनु भएको 5 वटा कुराहरू छन्। Number 1, पहिलो कुरा, you must blow the trumpet in Zion. तपाईँले सियोनमा तुरही फुक्नुपर्छ। Isaiah chapter 58 verse 1. 58 अध्यायको पहिलो पद यसैया। What does it mean to blow the trumpet in Zion? अब सियोनमा तुरही फुक्नु भन्नेको अर्थ चाहिँ के हो? That is to call out the sins of people. त्यो चाहिँ मानिसहरूलाई उनीहरूको पापबाट निस्केर आऊ भनेर भन्ने आह्वान दिनु हो। You have to call people to repent from their sins. तपाईले मानिसहरूलाई के भन्नुपर्छ भने पापहरूलाई छोडेर पश्चाताप गरेर परमेश्वर कहाँ फर्केर आऊ। Number 2, दोस्रो कुरा, warn the world of the coming judgment.
संसारलाई चेताउने देऊ कि परमेश्वरको न्याय चाहिँ आउँदैछ। Zephaniah chapter 1 verse 14 and 16. पहिलो अध्यायको 14 अनि 16 पद सपन्या You know what is going to come. तपाईलाई थाहा छ कि के कुरो हुन आउँदैछ, But the people of the world do not know what is going to come. तर संसारको मानिसलाई थाहै छैन कि के घटना हुन लागेको छ। It is your job to warn them. यो चाहिँ तपाईको जिम्मेवारी हो, तपाईको काम हो कि तपाईले संसारका मानिसलाई चेताउनु पर्छ। You cannot let it pass away. तपाईले आज जेसुकै होस् है भनेर तपाईँ चुपचाप बस्न सक्नुहुन्न। I'm sure many of you are working as a hairdresser or in the spa. मलाई थाहा छ तपाईमध्ये धेरैजना तपाईँ हेयर ड्रेसरको रूपमा काम गर्नुहुन्छ, स्पारमा गर्नुहुन्छ। How long does it take to wash the hair? केस धुनको लागि कति समय लाग्छ Kati? यस्तो भन्नुहोस् न। 1 घण्टा? केस धुनको लागि कति समय आधी लाग्छ? घण्टा? 1 कति घण्टा समय? आधी घण्टा कति समय लाग्छ? हजुर? आधी घण्टा? 5 minutes? No, 5 minutes are you bathing in your bathroom. When you go to a hairdresser, cutting the hair, washing the hair, kati? केस काट्नु, हजुर? धुनु 45 minutes, okay. See, 45 minutes, 45 मिनेटको समय लाग्छ। they are sitting in your chair, उनीहरू आफ्नो चौकीमा बसिरहेको your hand is on their head. अनि तपाईले उनीहरूको शिरमा तपाईँको हात हुन्छ। They cannot run anywhere. उनीहरू यताउति कहीँ भाग्नु सक्दैन। So you put your hand tight on their head उनीहरूको शिरमा जोडले पक्रिनुहोस् and you preach the gospel to them. अनि उनीहरूलाई सुसमाचार प्रचार गर्नुहोस्। Where can they run? उनीहरू भाग्नु सक्दैन किन तपाईँले पक्रिराख्नु I know. Where can they run? हो कि होइन? Let me tell you one incident that happened. एउटा घटना भएको तपाईँलाई भन्न चाहन्छु। About 35 years ago, 35 वर्ष अगाडि होला, I was climbing up a mountain in Sikkim. म सिक्किममा एउटा पहाडमा चढ्दै थिएँ। I think we climbed the mountain in Pema Yangtze. पेमा याङछेमा सायद हामी त्यो पहाडमा चढ्दै थियौँ। So it was a steep mountain we were climbing. एकदमै भिरालो पहाड थियो जहाँ हामी चढ्नु पर्ने। So halfway through, I was so tired. आधामा पुग्दा पुग्दै म यति साह्रो थाकेँ I sat by a rock and trying to catch my breath. अनि एउटा ढुङ्गामा यसो बसेर मेरो त्यो बढेको सासलाई मैले नियन्त्रण गर्ने कोसिस गर्न लागेँ। And from the mountain top, one man came down. अनि यसो माथि पहाडबाट एउटा मान्छे ओह्रालो झर्दै आउँदै रहेछ। He looked at me. उसले मलाई यसो हेऱ्यो, Say, Namaste Babaji. नमस्ते बाबाजी भन्यो। I said, Namaste. Say, Babaji, can you see my hand and tell me what are my future? अनि यसो हेरेर हात देखाउन थाल्यो अनि भन्नु लाग्यो, यसो हेरेर भनिदिनुहोस् न जोखाना भनिदिनुहोस् मेरो के हुन्छ होला भोलि भविष्य कस्तो रहेछ। And I was catching my breath. म चाहिँ मेरो सासलाई नियन्त्रण गर्ने कोसिसमा छु। And so tired, यति साह्रो थाकेको छु, and thirsty and hungry. तिर्खा लागेको छ, भोक लागेको छ। And this man is stretching his hand right to my face. अनि मुखको अगाडि नै हात ल्याएर हेरिदिनुहोस् भन्दैछ। Say, please tell my future. हेरिदिनुहोस् के छ मेरो भविष्य कस्तो रहेछ। So I looked at him. मैले यसो हेरेँ, He was very sincere. एकदम इमान्दार मान्छे। So I pulled his hand. मैले उसको हातलाई यसो ताने I bent his fingers. अनि हातलाई यसरी मैले घुमाएँ Took a good long look at his hand. अनि यसो ल्याएर राम्रो हेरेको जस्तो गरेँ मैले। Then I looked up at him. अनि मैले उसलाई यसो हेरेँ अनि भने Ramro China. So the moment I said Ramro China, जसै मैले भने राम्रो छैन रहेछ, that man became worried. अनि ऊ एकदम अब उसलाई पुरा सुर्ता लाग्यो। So he asked me, "Ke bhayo, Babaji, ke bhayo?" अनि भन्नु लाग्यो ला के रहेछ, के भयो बाबाजी, के कस्तो रहेछ। So I told him, अनि मैले त्यसलाई भने according to the lines, यो यसो यो हातको रेखालाई हेर्दै गर्दा you will die in your sin and go to hell. तिमी पापमै मर्ने रहेछौ, नर्क जाने रहेछौ। That man stood shocked. छक्कैबाट मेरो अनुहार हेऱ्यो। Sachi, Babaji. साँच्ची हो उसले सोध्यो। Sachi. You will die in your sins and go to hell. मैले भने तिमी पापमा मर्ने रहेछौ, तिमी नर्कै जान्छौ। So the man became frightened. अनि ऊ साह्रै डरायो। So he asked me, what shall I do now? अनि उसले भने अब के चाहिँ मैले गर्नुपर्छ। I preached the gospel to him. अनि मैले तिनीलाई सुसमाचार प्रचार गरेँ And he accepted Jesus Christ. अनि तिनले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे। You see, every opportunity, तपाईले हरेक मौका जब पनि पाउनुहुन्छ, you use it for the glory of God. परमेश्वरको महिमाको लागि त्यो कार्य तपाईले प्रयोग गर्नु। Amen. So you need to warn the world about the coming judgments of God. आउनेवाला परमेश्वरको डरलाग्दो न्यायको लागि तपाईले संसारलाई चेतावनी दिनै पर्छ। Number 3, तेस्रो कुरो, you must take back what's yours. तपाईको जे थियो तपाईले त्यसलाई खोज्नुपर्छ। This is the promise from God for you. तपाईको लागि परमेश्वरले दिनुभएको प्रतिज्ञा यही नै हो। The time has now come. अब समय आयो। You have lost too often. तपाईले धेरैचोटि तपाईले हार्नु भएको छ, तपाईबाट खोसियो। For too long you allowed the devil to steal your blessings. धेरै लामो समयसम्म दुष्टले तपाईको आशीर्वाद चोरी बस्यो तपाईले त्यसलाई छोडिदिनु भयो। Now you say, no more. तपाईले अब भन्नुपर्छ, अब भयो, No more. अब भयो। Now you go on a war to take back what is yours. अनि अब तपाईँ दुष्टसित लड्नको लागि तपाईँ खडा हुनुपर्छ अनि भन्नुपर्छ कि मेरो चाहिँ म खोसाउँछु। Jeremiah chapter 4 verse 5. 4 अध्यायको 5 पद यिर्मिया। It can be your health. यो चाहिँ सायद तपाईको स्वास्थ्य हुन सक्छ, It can be your finances. तपाईको रुपैयाँ पैसा माथिको आक्रमण हुन सक्छ, It can be any promises that were made to you.
अनि कतिवटा सायद तपाईँलाई प्रतिज्ञा गरिएको थियो तर त्यो पुरा भएको छैन। Any blessings that you have lost. कुनै पनि आशिष जो तपाईँको थियो तर तपाईँबाट खोसियो। Whatever that was yours, that was stolen. जे पनि तपाईँको थियो जो चाहिँ तपाईँबाट खोसियो अथवा तपाईँबाट चोरियो। Now God wants you to go on a war. अब परमेश्वर चाहनुहुन्छ कि तपाईँ उठ्नुहोस् अनि दुष्टसित शत्रुसित लड्न जानुहोस्। You don't sit down and cry. बसेर रोइराख्ने कुरा आएन। Don't accept the loss. अनि अब मेरो यस्तै भयो जिन्दगी यस्तै रहेछ भने त्यतिकै नबस्नुहोस्। Now you must rise up and fight. खडा हुनुहोस् अनि लडन त गर्नुहोस्। Take back what is yours. तपाईँको जे पनि हो त्यसलाई तपाईँले खोसाउनुहोस्। Amen. आमेन। Number 4. चौथो कुरा, Warn people of the dangers that are going to come. मानिसहरूलाई चेतावनी दिनुहोस् कि कस्तो खतरानाक समयहरू आउँदैछ। Ezekiel chapter 33, 33 अध्याय इजेकियलको पुस्तक verses 3 to 6. 3 देखि लिएर 6 पदसम्म। If God shows you something about some people, यदि परमेश्वरले तपाईँलाई कुनै पनि मानिसको विषयमा केही देखाउनु भयो भने you cannot remain silent. तपाईँ चुप लागेर बस्नु हुँदैन। You should go and tell them what you feel impressed in your heart that God is telling you. तपाईँ जानुपर्छ अनि तपाईँले भन्नुपर्छ कि कसरी तपाईँको मनमा प्रभुले त्यो बोझ हालिदिनु भयो, तपाईँलाई प्रभुले के देखाउनु भयो अनि यस्तो हुन लागेको छ भनेर तपाईँले भन्नुपर्छ। Because the Bible says, किनकि बाइबलले भन्छ if you warn them, यदि तपाईँ उनीहरूलाई चेतावनी दिनुभयो भने, they repent, यदि उनीहरूले पश्चाताप गर्यो भने they get saved, उनीहरू बचाइनेछन् you share in the blessings. अनि उनीहरूको आशिषमा तपाईँको पनि भाग हुनेछ। But if you don't share, तर यदि तपाईँले तपाईँको कुरा उनीहरूलाई भन्नु भएन भने, and they die in their sins, उनीहरू आफ्नो पापमा मरे भने then their blood will come upon your head. तर उनीहरूको रगत चाहिँ तपाईँको शिरमा आउँछ। Then God will require from your hands the judgment of their blood. अनि त्यो रगतको दोषी चाहिँ परमेश्वरले तपाईँलाई लगाउनु हुनेछ, तपाईँ खडा हुनुपर्नेछ। And number 5, अनि पाँचौँ कुरा, preach the coming of the Lord Jesus. प्रभु येशू ख्रीष्ट दोस्रोचोटि आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरालाई प्रचार गरिराख्नुहोस्। Joel chapter 2 verse 1. 2 अध्यायको 1 पद योवेल। During my ministry in Tibet, तिब्बतमा मेरो सेवकाईको कालमा I do not know the Tibetan language. मलाई तिब्बती भाषा आउँदैन। There lived one Tibetan pastor in Kalimpong. कालिम्पोङमा एकजना तिब्बती पास्टर बस्दै गर्थे He became a good friend of mine. अनि तिनी मेरो एउटा एकदमै राम्रो साथी बनिए। I went to him once a week for Tibetan class. अनि तिब्बती भाषा यसो अलिअलि सिक्नका लागि म हप्तामा एकचोटि उहाँको घरमा जाने गर्थेँ। Then my class got cancelled अनि मेरो क्लास त्यतिकै अब सकियो because the pastor became very sick. किनभने पास्टर बाबु एकदमै बिरामी हुनुभयो So I never learned the Tibetan language. अनि तिब्बती भाषा मैले सिक्न सकिनँ। But in my ministry in Tibet, तर तिब्बतमा मेरो सेवकाईको कार्यमा I learned one sentence. मैले एउटा वाक्यलाई सिकेँ। One important sentence I learned, एउटा अति नै महत्त्वपूर्ण वाक्य चाहिँ मैले सिकेँ which I shared with all the Tibetans I met in Tibet. अनि तिब्बतमा बसोबास गर्ने सम्पूर्ण तिब्बतीहरूसित मैले त्यो वाक्यलाई मैले उनीहरूसित बोलेँ। And that sentence is, अनि त्यो वाक्य चाहिँ के हो भने Jesus is coming soon. येशू प्रभु चाँडै आउँदै हुनुहुन्छ। That's the sentence I learned and memorized. अनि त्यो वाक्य चाहिँ मैले तिब्बती भाषामा सिकेँ अनि मैले त्यसलाई रटेँ। That's what you should do. तपाईँले पनि यो कार्य गर्नुपर्छ। Amen. आमेन। That Jesus is coming soon. प्रभु येशू ख्रीष्ट चाँडै आउँदै You should हुनुहुन्छ। tell this to everybody. तपाईँले सबैलाई यो कुरो भन्नुपर्छ। In all our TV programs, that's what we keep on saying. हाम्रो हरेक टेलिभिजन च्यानलको हरेक कार्यक्रममा हामी हरेकचोटि यो कुरोलाई भन्ने गर्छौँ। Jesus is coming soon. प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। This Rosh Hashanah will mark a new beginning in your life. यो रोश हसानाले चाहिँ तपाईँको जीवनमा एउटा नयाँ सुरुवातलाई लिएर आउँदैछ। I even shared this with my staff. मैले यो कुरो चाहिँ मेरो स्टाफहरूसित पनि मैले उनीहरूसित बाँडचुँड गरेँ। From last evening up till tomorrow evening, हिजोको साँझदेखि लिएर भोलिको साँझको समयसम्म during these 2 days. यो 2 दिनको समयभित्र But actually, this is the main day, आज 23rd. यो दिन चाहिँ प्रमुख दिन हो 23 तारिक। In Israel, they celebrate 2 days because इजरायलमा उनीहरूले 2 दिन यसै कारणले गर्दाखेरि मनाउँछन्। some people from West will take time to come to Israel for celebration. पश्चिमबाट उनीहरू जेरुसलेममा आइपुग्नका लागि उनीहरू समय लाग्छ अनि त्यो समयलाई ध्यानमा राखेर उनीहरूले लामो समय लिन्छन्। But the main day is today, तर 23rd, प्रमुख दिन चाहिँ आजको दिन हो 23 the तारिक। first day of the 7th month. 7औं महिनाको पहिलो दिन। The Lord Jesus says to all of you, my dear sons and daughters, प्रभु येशू ख्रीष्टले तपाईँहरू एक एकजनालाई मेरो प्रिय छोराछोरी तपाईँलाई भन्नुहुन्छ। this day will mark a new beginning in your life. यो दिनले चाहिँ तपाईँहरू एक एकको जीवनमा एउटा नयाँ सुरुवातलाई दर्शाएको छ। Whether you are in the ministry or you have a career, तपाईँले सेवकाई गर्दै हुनुहुन्छ, सेवकाईको क्षेत्रमा हुनुहुन्छ या त तपाईँको करियर तपाईँले सम्हाल्दै हुनुहुन्छ, or you are just a ordinary person at home, तर अथवा या तपाईँ एउटा साधारण मानिस हुनुहुन्छ जो चाहिँ घरमै बस्नुहुन्छ, this day will mark a new beginning in your life. यो दिनले चाहिँ तपाईँको जीवनमा एउटा नयाँ सुरुवातलाई लिएर आएको छ। Do you believe? विश्वास गर्नुहुन्छ? Now lift up your right hand आफ्नो दाहिने हातलाई लिन and you say, उठाउनुहोस्। this day is a new beginning in my life. भन्नुहोस् कि यो दिनले चाहिँ मेरो जीवनबाट नयाँ अवसरलाई लिएर आएको छ, एउटा नयाँ सुरुवातलाई लिएर आएको छ। Okay, listen. When you say this, you must believe in your heart. जब तपाईँले मुखले भन्दै गर्नुहुन्छ तपाईँले मनमा विश्वास पनि गर्नुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो? Don't just repeat because I asked you to repeat. मैले भने भनेर तपाईँले दोहोऱ्याउने मात्रै होइन, विश्वासको साथमा भन्नुहोस्। बुझ्यो? Lift up your right hand. आफ्नो दाहिने हातलाई Now उठाउनुहोस्। close your eyes.
आफ्नो आँखालाई बन्द गर्नुहोस् Now say it with all your heart. अनि सम्पूर्ण मनले हृदयमा विश्वासको साथमा And भन्नुहोस् you believe the words that you say. तपाईले बोल्दै गर्नुभएको वचनमा तपाईले विश्वास पनि गर्नुहोस् This day is a new beginning in my life. यो आजको दिन मेरो लागि नयाँ सुरुवातको दिन हो This day is a new beginning in my life. आजको दिन मेरो जीवनमा एउटा नयाँ सुरुवातको दिन हो This day is a new beginning in my life. यो दिनले चाहिँ एउटा नयाँ सुरुवात मेरो जीवनमा लिएर आएको छ And the Lord Jesus says to all of you. अनि प्रभु येशू ख्रीष्ट तपाईहरु सबैलाई भन्दै हुनुहुन्छ Now this is a special word for all the Nepalis who are here. सम्पूर्ण नेपालीहरु जति पनि यहाँनिर हुनुहुन्छ तपाईको लागि विशेष वचन हो You can put your hands down. तपाईले आफ्नो हातलाई तल राख्न सक्नुहुन्छ I prayed very much for you before I came to this meeting. यस सेवाकाईमा आउन भन्दा अगाडि मैले तपाईहरुको निम्ति एकदमै प्रार्थना गरे And I asked the Lord Jesus to give me a special word just for you. अनि मैले प्रभु येशू ख्रीष्टलाई यति बेसी प्रार्थना गरेर भने कि प्रभु मलाई विशेष त्यो वाक्य दिनु तपाईको वचन दिनु जुन चाहिँ वचन चाहिँ म तपाईको छोराछोरीको अगाडिपट्टि राख्न चाहन्छु And the Lord gave me 2 words for you. अनि प्रभुले मलाई दुईवटा वचन तपाईको निम्ति दिएर पठाउनु भयो Number 1, पहिलो the time to favor His people has come. उहाँको मानिसहरुप्रति उहाँले निगाह गर्नु हुने समय आइपुगेको छ The time has come for God to favor you. परमेश्वरको निगाहको वर्ष निगाहको समय तपाईको जीवनमा अब आइपुगेको छ Whatever shame you went through, तपाईले जुनै पनि प्रकारको लाज अनि शरमको अनुभव गर्नु पर्यो whatever humiliation you went through, तपाईले जति पनि तपाईलाई मानिसले खिसी अनि गिल्ला गरे whatever people try to put you down like stepping on a bed bug. अनि जसरी मानिसले तपाईलाई तल खुट्टाको मुनिपट्टि कुल्चिन चाहे तपाईलाई तल्लो नजरले हेरे Now God's time has come to favor you. अब परमेश्वरको समय आयो उहाँले आफ्नो यो जातिमाथि उहाँको निगाहलाई देखाउनको लागि That also means God will lift you up. त्यसको मतलब यो पनि हो कि परमेश्वर तपाईलाई उठाउँदै हुनुहुन्छ All those who look down on you, जसले तपाईलाई तल्लो निगाहले हेरे उनीहरुको नजरमा परमेश्वर तपाईलाई माथि उठाउनुहुन्छ all those who spitted on you, जसले तपाईलाई थुके उनीहरुको नजरको अगाडिपट्टि God will favor you and lift you up. परमेश्वरले आफ्नो निगाह तपाईमाथि राख्नुहुनेछ अनि तपाईलाई माथि उचाल्नु हुनेछ The time has come for God to favor you. परमेश्वरले आफ्नो निगाह तपाईमा राख्ने समय अब आइपुगेको छ Secondly, दोस्रो there are many of you here who are broken in the spirit. तपाईमध्ये धेरै जना यहाँनिर आफ्नो मनमा आत्मामा तपाईहरु भत्किनु भएको छ टुट्नु भएको छ God is going to wipe away your tears and lift you up. परमेश्वरले तपाईहरुको आँखाबाट सम्पूर्ण आँसुलाई पुछिदिनु हुनेछ अनि तपाईलाई माथि उचाल्नु हुनेछ These are the 2 special blessings specially for you. यो दुईवटा विशेष प्रकारको आशीष परमेश्वरले तपाईको लागि राखिदिनु भएको Let छ me repeat one more time. फेरि पनि म एकचोटी यस्ता दोहोर्याउन चाहन्छु The time to favor you have come. तपाईमाथि निगाह राख्ने परमेश्वरको समय अब आइपुग्यो Favor means God's blessings upon your life. निगाह भन्नुको मतलब चाहिँ परमेश्वरको आशीष तपाईको जीवनमा Those of you who are broken in the spirit, तपाईहरु जति जना मनमा आत्मामा टुटेको हुनुहुन्छ God will wipe away your tears and lift you up. परमेश्वर तपाईको आँखाको सबै आँसुहरूलाई पुछिदिनु हुनेछ अनि तपाईलाई माथि उचाल्नु हुनेछ This is the new blessings announcement on this Feast of Trumpets. अनि यो तुरहीको पर्वमा यो दुईवटा नयाँ आशीषको घोषणा परमेश्वर तपाईको जीवनमा गर्दै हुनुहुन्छ And God is going to bless this wonderful church Uttam. अनि परमेश्वरले यस अचम्मको मण्डलीमा परमेश्वरको ठुलो आशीषलाई उहाँले ल्याउँदै हुनुहुन्छ Sorry, I should call you Pastor Uttam here. This church looks like a small bud flower. यो जुन चाहिँ चर्च छ यो जुन चाहिँ मण्डली छ यसो हेर्दै गर्दा एउटा सानो फूल जस्तो एउटा कोपिला जस्तो देखिन्छ Its petals have not opened yet, अनि जुन चाहिँ कोपिलाको पात पत्ता चाहिँ खोलिएको छैन but from now onwards, तर आजको दिनदेखि उता God is going to cause it to blossom. परमेश्वरले अब त्यो कोपिलालाई उहाँले फक्रन दिँदै It हुनुहुन्छ will bloom अब यो फक्रिने छ and bear more fruits. अनि धेरै फलहरू फलाउनेछ Once it starts blooming, अनि जसै यो फक्रन लाग्नेछ then its fragrance will go out. यसको बास्नाहरू बाहिर निस्कनेछ And once the fragrance goes out, अनि जसै यो बास्ना बाहिर पुग्नेछ bees from every direction will come. हरेक दिशाहरूबाट मौरीहरू आउन लाग्नेछन् This is what God's going to do for you. परमेश्वरले तपाईँको लागि यही कार्य गर्दै Go हुनुहुन्छ to do for this church. उहाँले यो मण्डलीको लागि यो कार्य गर्दै हुनुहुन्छ This may just look like a small congregation. अनि यसो हेर्दै गर्दाखेरि यो एउटा सानो मण्डली देखिन्छ See, when the bud is small, जब कोपिला सानो हुन्छ have you seen a flower bud like this? It is one. यो कोपिला यस्तो तपाईँले हेर्दै एउटै कोपिला मात्र तपाईँले देख्नुहुन्छ All the petals are folded together. अनि त्यो चाहिँ त्यसको पातहरू चाहिँ एकदमै चुमुक्क परेर बसेको हुन्छ Then when it buds open, अनि जसै यो फुल फक्रन लाग्छ all the different petals become different in direction. त्यो एकवटा जुन चाहिँ त्यसको पात छ त्यो पातहरू चाहिँ अब अलग अलग दिशातिर त्यो फर्किन लाग्छ That's how this church will be. अलग दिशातिर त्यो फर्किन लाग्छ That's how this church will become. अनि यही कुरो चाहिँ यो मण्डलीमा हुन लागेको Not छ just this one congregation. खाली यो एउटा सानो झुण्ड मात्र होइन One petal, one petal, one petal, churches all over. एकवटा पत्ता एकवटा दिशातर्फ फर्किएको So you will bear more fruit. यसरी तिमीले धेरै नयाँ फलहरू फलाउने छौ
Amen. आमेन Amen. आमेन Let's all arise for a word of prayer. हामी प्रार्थनाको निम्ति खडा हुनेछौँ यस बेला प्रशंसा होस् ईश्वरको कति महान प्रशंसा होस् ईश्वरको कति महान धन्यवाद होस् ईश्वरको कति महान धन्यवाद होस् ईश्वरको कति महान Pastor Uttam, please come here. And Pastor Jordan, please stand there. The Lord Jesus tells you, Pastor Uttam, प्रभु यीशु ख्रीष्टले पास्टर उत्तम तपाईलाई यसरी भन्दै हुनुहुन्छ because you have humbled yourself, किनकि तिमीले आफूलाई नम्र तुल्यायौ because you have kept yourself small, किनकि तिमीले आफैलाई तल राख्यौ the time for God to favor you has come. परमेश्वरको निगाह अब तिमीले पाउने समय आएको छ He will enlarge your borders. अब तिम्रो सीमानालाई परमेश्वरले तन्काउँदै हुनुहुन्छ He will increase your influence तिम्रो प्रभावलाई परमेश्वरले अब बढाउँदै हुनुहुन्छ and increase the anointing upon your life. तिम्रो जीवनमा भएको अभिषेकलाई परमेश्वरले ठुलो तुल्याउँदै हुनुहुन्छ Go forth and bear more fruit. जाऊ अनि गएर अझै बढी फलहरू फलाऊ Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको परमेश्वर Everybody lift up your holy hands. सबैजनाले आफ्नो हातलाई माथि उठाउनुहोस् पवित्र हातलाई माथि उठाउनुहोस् Lord Jesus, प्रभु येशू I have given to your children all the words that you put in my mouth to speak to them. आजको दिन तपाईको छोराछोरीलाई मैले ती जम्मै वचनहरू भनिदिएको छु जुन वचन तपाईले मेरो मुखमा उनीहरूलाई भन्नका लागि तपाईले अराउनु भएको थियो The Lord Jesus says to you, Pastor Uttam, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तपाईलाई पास्टर उत्तम don't limit God. परमेश्वरलाई सीमित नपार Enlarge your faith. तिम्रो विश्वासलाई बढाऊ Step out in faith. विश्वासमा अगाडि बढ Do not look at your lack, आफ्नो कमी र कमजोरीहरूतिर मात्र नजर नराख what you don't have in your hands. तिम्रो हातमा जे कुरो छैन Look up to the greatness and the bigness of your God. तिम्रो परमेश्वरको महानता अनि तिम्रो परमेश्वरको सामर्थ्य भरि हातलाई चाहिँ हेर Many times your wife encouraged you to take major step of faith, धेरैचोटि तिम्रो श्रीमतीले तिमीलाई विश्वासको ठुलो कदम चाल भनिकन उत्साह दिन्छ but you were hesitant तर तिमीले धेरैचोटि हिचकिचायो अन्कनायो because you looked at the lack in your hands. किनकि तिम्रो हातमा भएको कमी अनि घटीलाई तिमीले हेरिबस्यौ Today the Lord says to you, आजको दिन परमेश्वरले तिमीलाई भन्दै हुनुहुन्छ trust me, मलाई भरोसा गर step out in faith विश्वासमा कदम बढाऊ and believe bigger things, अनि ठुलो कुराहरूको लागि महान कुराहरूको लागि विश्वास गर attempt great things. अनि शक्तिशाली नयाँ कुरोहरूको लागि कदम चाल Do not be afraid नडराऊ to step into the unknown. अनि एउटा एकदम अनहोनी एउटा नयाँ कुरोको लागि कदम चाल्न नडराऊ Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु Thank you, येशू wonderful Lord Jesus. धन्यवाद अद्भुत प्रभु येशू Glorious Jesus. महिमित येशू Wonderful Father. अचम्बको पिता Oh, you are a good God. ओ तपाईँ भलो प्रभु हुनुहुन्छ Your grace and mercies endures forever and ever. तपाईको भलाइ र करुणा सदा सर्वदा रहिरहन्छ Lord Jesus, प्रभु येशू thank you for being in our midst right now. धन्यवाद हाम्रो बीचमा यसरी आउनु भएको लागि Now I ask you, Lord Jesus, अब म प्रार्थना गर्छु प्रभु येशू stretch out your blessing hands. हजुरको आशीष भए हातलाई पसार्नुहोस् Lay them upon each and every one of them right now. हरेक यी भएका तपाईँका छोराछोरीमाथि तपाईँको आशीषको हातलाई राखिदिनुहोस् You said in your word तपाईँको वचनमा तपाईँले भन्नुभएको छ that the time has come to favor your people. अब तपाईँको निगाहको वर्ष तपाईँको छोराछोरीको निम्ति आइपुगेको So छ now I pray, Lord, अब म प्रार्थना गर्छु प्रभु favor them. तपाईँको निगाह आओस् Favor them. निगाह आओस् I release your favor upon them. म तपाईँको निगाह उनीको जीवनमा यसमा रिलिज गर्दैछु From this day onwards, आजको दिनदेखि उसो let all their shame be removed. उनीहरूको सबै लाज अनि शरमहरू चाहिँ हटेकोस् In the name of the Lord Jesus Christ, I command, प्रभु येशू ख्रीष्टको सामर्थ्य नाममा म आदेश दिन्छु let the yoke of bondage of humiliation be lifted from their shoulders. उनीहरूको काँधहरूबाट सबै प्रकारको प्रभु परमेश्वर भनाइ अनि खेदो र निन्दाको जुवाहरू चाहिँ यसै बेला भत्कियोस् In the name of the Lord Jesus, I command every yoke forcibly put on them be broken. उनीहरूको काँधमा जबरजस्तीसँग हालिएको सबै बन्धनको लाज अनि शरमको जुवार चाहिँ भत्किजा भनिकन म भन्दैछु
And I thank you, Lord Jesus, that you are breaking them right now. धन्यवाद प्रभु येशू, तपाईले उनीहरूको जुवाहरूलाई भत्काउँदै हुनुहुन्छ। Oh, I see the Lord Jesus Christ taking the yoke off your shoulder and breaking them on his legs. म देखिराखेको छु कि कसरी प्रभु येशू ख्रीष्टले आफ्नो हातले तपाईहरुको काँधमा भएको त्यो बन्धनका ज्वाला उहाँले भत्काउँदै हुनुहुन्छ। Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू। Come on, lift up your holy hands and give thanks to God. आफ्नो पवित्र हातलाई उठाउनुहोस् अनि परमेश्वरलाई धन्यवाद दिन लाग्नुहोस्। He has broken your yoke. उहाँले तपाईको बन्धनलाई टुटाउनु भएको छ। Lift up your hands. आफ्नो हातलाई उठाउनुहोस् अनि Lift up your heart आफ्नो हृदयलाई उछाल्नुहोस् अनि and say, धन्यवाद thank गर्नुहोस्। you, Lord Jesus. अनि भन्नुहोस् प्रभु Say, धन्यवाद। thank you, Lord Jesus. ओ धन्यवाद। Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू। And now I pray the second blessing over your children, Lord. प्रभु अब तपाईको छोराछोरीहरुमाथि म तपाईको दोस्रो आशीषको घोषणा गर्दैछु। Let everyone who's broken in their spirit, जति जना आत्मामा टुटेका छन् प्रभु, Lord, I pray your hands will wipe away all their tears right now. म यस बेला प्रार्थना गर्छु यसै घडी तपाईको हातले प्रभु उनीको आँखाको सबै आँसुहरुलाई पुछिदिनुहोस्। Let all their tears from their eyes and from their heart be wiped away right now. उनीको हृदय उनीको आँखाबाट बगेका सबै आँसुहरु यस बेला तपाईको हातद्वारा पुछिएका हुन् प्रभु। I pray their broken hearts will be healed right now. म प्रार्थना गर्छु यसै बेला उनीको टुक्रिएको हृदय चाहिँ प्रभु निको भएको होस्। Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू। My dear daughter Chodan, मेरो प्रिय छोरी छोडेन, the Lord Jesus tells you, प्रभु येशूले तिमीलाई भन्दै हुनुहुन्छ, don't be worried about the lack of finances in your life and your family. तिम्रो जीवनमा अनि तिम्रो परिवारमा भएको आर्थिक कमी कमजोरीको लागि सुर्ता नगर। You have been faithful to serve God. तिमीले बडो विश्वास योग्यतापूर्वक परमेश्वरको सेवा गर्यौ। He will surely provide for all your needs. तिम्रो सम्पूर्ण खाँचोलाई उहाँले पुर्याउनु हुनेछ। Today He makes a promise to you. आजको दिन उहाँले एउटा नयाँ प्रतिज्ञा गर्दै हुनुहुन्छ तिम्रो जीवनमा। You and your family will suffer no lack. तिमी अनि तिम्रो परिवारमा कुनै पनि घटी हुने छैन। This promise the Holy One of Israel makes to you today. आजको दिन इजरायलको पवित्र परमप्रभुले यो प्रतिज्ञा तिमीसित गर्दै हुनुहुन्छ। You go out with joy, तिमी आनन्दले जानेछौ। singing and dancing before your Lord, तिम्रो प्रभु परमेश्वरको अगाडिपट्टि नाच्दै अनि गीत गाउँदै प्रसन्न भएर, for He is favoring you. किनकि उहाँले आफ्नो निगाह तिमीहरुमाथि राख्दै हुनुहुन्छ। Don't be worried about your daughter. आफ्नो छोरीको लागि फिक्री नगर। Her future is in the hands of the Lord, तिनको भविष्य चाहिँ परमप्रभुको हातमा छ and His eyes is upon her. अनि उहाँको निगाह चाहिँ तिनीमाथि He रहेको will छ। guide her उहाँले तिमीलाई अगुवाई गर्नुहुन्छ according to His perfect will and path. उहाँको सिद्ध इच्छा अनि मार्गमा। Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू। Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू। Lord, I pray, lay your blessing hands upon every one of your sons and daughters. म प्रार्थना गर्छु हरेक तपाईका यी छोरा अनि छोरीको शिरमा तपाईको आशीर्वादको हातलाई राखिदिनुहोस्। Especially I ask you to bless all the little children in our midst, Lord. विशेष गरिकन यहाँ हाम्रो बीचमा भएका यी सम्पूर्ण साना बालबालिकाहरूमाथि तपाईको आशीषको हात रहेको होस्। I pray all these grandchildren will grow in the spirit. म प्रार्थना गर्छु प्रभु यी जम्मै साना नानीहरू तपाईको अनुग्रहमा तपाईको कृपामा हुर्किउन्। They will grow in stature. यिनीहरू प्रभु परमेश्वर यिनीहरू बढुन् आफ्नो शरीरको आकारमा। They will grow in the spirit. यिनीहरू आत्मामा बढुन् भनिकन म प्रार्थना They will गर्छु। grow in wisdom. यिनीहरू बुद्धि अनि ज्ञानमा बढुन् And they will walk in the fear of God. अनि तिनीहरू परमप्रभुको भयमा हिँडुन् प्रभु। Protect them from all the evil in our society. समाजमा भएको हरेक डर अनि खतराबाट यिनीहरूलाई बचाउनुहोस्। Guard them from the evil one, Lord. प्रभु सबै दुष्टता अनि त्यसको युक्तिहरूबाट यो नानीहरू तपाईले सुरक्षित राखिदिनुहोस्। Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू। I now take the Lord, I now take the sword of the Spirit in my hands. प्रभु अब यस बेला म तपाईँ परमप्रभुको आत्माको तरवारलाई मेरो हातमा लिँदैछु। And I cut in asunder every curse that's put against this church. यस मण्डलीको विरुद्धमा बोलिएका हरेक श्रापका कुरालाई म काट्दैछु यस बेला। In the name of Jesus, येशूको नाउँमा I cut asunder every evil eye against this church. यस मण्डलीको विरुद्धमा उठेको हरेक दुष्टको नजरलाई म काट्दैछु। In the name of Jesus, येशूको नाउँमा I cut asunder every wrong prophecy spoken against this church. यस मण्डलीको विरुद्धमा गरिएका हरेक गलत अगमबानीको विरुद्धमा त्यसलाई म काट्दैछु येशूको नाउँमा। In the name of Jesus, येशूको नाउँमा I rebuke the devourer that has been sent against this church. नष्ट गर्ने अनि खाइ हाल्ने प्रकारको आत्मालाई ल्याउने त्यो शैतानको युक्तिलाई म यस बेला तहस नहस पार्दैछु। Thank you, wonderful Lord Jesus. धन्यवाद अचम्मको प्रभु येशू। You have kept an open door for this church. तपाईले यस मण्डलीको निम्ति खुला ढोका Hallelujah. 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 हालेलुया।
Just like we read in Revelation chapter 4 verse 1. 4 अध्यायको पहिलो पद प्रकाशित वाक्यमा लेखिएको जस्तै गरिकन John saw a door open in heaven. यो यूहन्नाले स्वर्गमा एउटा दैलोलाई ढोकालाई खोलेको देखेका छन्। In the same manner, you have kept an open door in heaven for this church. तपाईले त्यसै गरी स्वर्गमा यस मण्डलीको निम्ति प्रभु एउटा ढोकालाई खोलिराख्नु भएको छ। Oh, hallelujah. हालेलुया। Come on, lift up your holy hands आफ्नो पवित्र हातलाई माथि उठाउनुहोस्। and bless the name of the living God. जीवित परमेश्वरको नाउँलाई आशीषित तुल्याउनुहोस्। Come on, धन्यको open your भन्नुहोस्। mouth and give thanks to God. आफ्नो मुखलाई खोलेर परमेश्वरको नाउँलाई धन्यको भन्नुहोस्। Say thank you, Lord Jesus. भन्नुहोस् प्रभु तपाईलाई धन्यवाद। Thank you, Lord Jesus. येशू तपाईलाई धन्यवाद। येशू तपाईलाई धन्यवाद। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू। धन्यवाद यीशु मेरो मनदेखि। हालेलुया यीशु। हालेलुया येशू। मनदेखि। हालेलुया।